नेपालीमा के भन्दो रहेछन् म यसो हेरिहालेँ है त नेपालीमा यसलाई के भनिँदो रहेछ नेपालीमा खासै यसको रहन्छ एक्सक्रिटरी सिस्टमै मानेर चलाउँ है त आज हामी एक्सक्रिटरी सिस्टम अर्थात् शरीरले प्रयोग गरिसकेपछि अथवा शरीरले पैदा गरेका फोहोर चिजहरू शरीरले काम नलाग्ने विषालु चिजहरू फ्याँक्ने जुन प्रणाली छ त्यसलाई चाहिँ एक्सक्रिटरी सिस्टम भनिन्छ यसमा यो एक्सक्रिटरी सिस्टम भनेको थुप्रै अङ्गहरू र थुप्रै सिस्टमहरूको एउटा कोअर्डिनेसन हो अब जस्तै हिजोसम्म हामीले पढिरहेका थियौँ स्केलेटल एउटा सिस्टम थियो मांसपेशी प्रणाली एउटा सिस्टम थियो हैन यसरी सिस्टम वाइज पढिरहेका थियौँ आज चाहिँ हल्का मिक्स छ एक्सक्रिटरी सिस्टममा चाहिँ हल्का मिक्स छ तर एक्सक्रिटरी सिस्टममा मुख्यतया पढिने भनेको मुख्यतया हामीले अध्ययन गर्ने भनेको मूत्र प्रणाली अर्थात् युरिनरी सिस्टम नै हो आउनुस् एक्सक्रिटरी सिस्टम हामीले सुरु गरौँ अब हामीले के बुझ्न पर्छ भने हामीले खाना खान्छौँ श्वास लिन्छौँ अनि त्यसलाई पचाउँछौँ जलाउँछौँ आफ्नो शक्तिको लागि या त स्टोर गर्छौँ या शक्ति प्रयोग गर्छौँ जस्तै काम गर्ने मुभमेन्ट यताउता चल्नको लागि त्यति मात्र होइन बाँचिराख्नको लागि शरीरलाई इनर्जी चाहिरहन्छ हाम्रो शरीर अन्य गाडी जस्तो अफ गर्ने एकपटक अनि फेरि अन गर्न मिल्दैन हाम्रो गाडी अफ नगरे पनि न्युट्रलमा लाइफ लङ चलिरहन्छ हेर्नुहोस् भन्नाले हाम्रो गाडीले लाइफ लङ रूपमा तेल खाइरहन्छ यसलाई चाहिँ हामी बेसल मेटाबोलिक रेट भन्छौँ भन्नाले न्युट्रलमा चलिरहने प्रक्रिया अब तपाईले गाडी अफ गर्नुहुन्छ भोलि बिहान उठ्नुहुन्छ फेरि अन गर्नुहुन्छ मान्छेको जिन्दगी त अफ भएपछि अफ भएको पुरै सिद्धिहाल्यो त्यसपछि फेरि अन हुन सक्दैन है अब त्यही भएर फेरि अन हुन नसक्ने खाले मेसिन हामीले पाएको भएर यसलाई न्युट्रलमा भने पनि चलिरहनु पर्छ जिन्दगीभरि न्युट्रलमा भए पनि चलिरहनु पर्छ यो न्युट्रलमा भए पनि चलिरहनु पर्ने भएको हुनाले शरीरभित्र त्यो जसरी न्युट्रलमा गाडी चल्दाखेरि हाम्रो फ्युल अर्थात् इन्धनको खपत भइरहेको हुन्छ त्यसरी नै हाम्रो शरीरभित्र पनि इन्धनको खपत भइरहेको हुन्छ त्यसले गर्दाखेरि थुप्रै मेटाबोलिक वेस्टहरू भन्नाले खाएर चपाएर सास लिएर सबै लिएर ग्रहण गरेर त्यसलाई जलाएर अनि लास्टमा जुन रेजिड्यू बच्छ त्यसलाई पनि शरीरबाट फ्याँक्नुपर्छ अब रेजिड्यूहरू थुप्रै एकदम टक्सिक अर्थात् एकदमै खतरनाक खाले हानिकारक पनि हुन सक्छन् साधारण खाले हानिकारक पनि हुन सक्छन् यी खतरनाक खाले रेजिड्यूहरूलाई मेटाबोलिक एन्ड प्रडक्टहरूलाई शरीरले चाहिँ डिटक्स गर्छ फेरि लिभर किडनीहरूले यसलाई अझै साधारण खतरनाक साधारण हानि गर्ने पदार्थमा यसलाई चेन्ज गर्छन् यसलाई परिवर्तन गर्छन् र फेरि फ्याल्नलाई हाम्रो शरीरबाट फ्याल्नलाई यसलाई प्रयोग हुन्छ अब यी फ्याँकिने चिज भनेका प्राय जसो अन्नेसरी हामीलाई नचाहिने चिज नै हुन्छ र यी नचाहिने चिजहरू नचाहिने मेटाबोलिक एन्ड प्रडक्टहरू नचाहिने फ्लुइडहरू तरल पदार्थहरू नचाहिने सोलिड पदार्थहरू नचाहिने केमिकलहरू शरीरबाट फ्याँकिनुपर्छ अब हाम्रो मैले हिजो कुरा गर्दै थिएँ हामीले नचाहिने भन्दा झन्डै 4 देखि 20 गुणासम्म बढी नुन खान्छौँ त्यो फ्याँकिएन भने त मान्छेले गयो त त्यही भएर यस्तो फ्याँकिनको निम्ति जुन प्रणाली बनेको छ त्यसलाई चाहिँ एक्सक्रिटरी सिस्टम अर्थात् शरीरबाट नचाहिने पदार्थहरू फ्याँक्ने प्रणालीको नामले हामी चिन्छौँ अब यो कसरी फ्याँकिन्छ यो 3 वटा फर्ममा फ्याँकिन सक्छ 3 वटा एउटा सोलिड हैन अर्को लिक्विड र अर्को ग्यास सोलिड भन्नाले जस्तै हामी टोयलेट जान्छौँ टोयलेट जाँदा सोलिड सेमी सोलिड चिजहरू फ्याल्छौँ त्यस्तै लिक्विड भन्नाले पसिना पनि फ्याल्न सक्छौँ पिसाब पनि फ्याल्न सक्छौँ ग्यास भन्नाले हामीले हावा फ्याल्छौँ जस्तै अक्सिजन लिन्छौँ कार्बन डाइअक्साइड फ्याल्छौँ यो प्रक्रियालाई चाहिँ एक्सक्रिटरी सिस्टम भनिन्छ यसले हाम्रो शरीरको केमिकल कम्पोजिसन हाम्रो शरीर त थुप्रै केमिकलहरूले बनेको छ त्यो एउटा लेभलमा टक्क मिलेर बसेको हुनुपर्छ त्यसलाई फेरि जस्ताको तस्तै एकदम सामान्य अवस्थामा फर्किन मद्दत गर्छ हाम्रो शरीरमा नुन पानी थुप्रै किसिमका मिनरलहरू थुप्रै किसिमका यस्ता चिजहरू टक्क बसिरहेको हुन्छ यदि यो फ्याँकिएन भने शरीरलाई हानि हुन सक्छ त्यही भएर यो फ्याँक्ने लिने मात्र हैन फ्याँक्ने सिस्टम पनि हुन सक्छ जसरी एउटा गाडीले
सबै चिज इन्धन जलाइसकेपछि धुवाँ फ्याल्छ, त्यस्तै हामीले पनि केही चिजहरू फाल्न पर्छ र हामीले मुख्यतया 3 प्रकारले फाल्दा रहेछौँ। सोलिड भन्नाले ठोस तरिकाले, लिक्विड भन्नाले तरल तरिकाले, र ग्यास भन्नाले हावाबाट फाल्न सक्दा रहेछौँ। अब यसमा काम गर्ने मुख्य अङ्गहरू भनेका 1 नम्बर त युरिनरी सिस्टम, मूत्र प्रणाली नै भयो, किडनीहरू है, मृगौलाहरू र त्यो मृगौला मूत्र प्रणालीको सिस्टमले, मूत्र प्रणालीले पुरै त्यसका अङ्गहरूले तरल पदार्थहरू फाल्न एकदम सहयोग गर्छन्। त्यस्तै लिभर र हाम्रो जीआईटी, ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट भन्छौँ, पाचन प्रणालीले पनि खाइसकेपछि त्यसलाई डिटक्स गरेर त्यसलाई कम हानि गर्ने केमिकलमा परिणत गरेर शरीरबाट बाहिर फाल्ने काम गर्छ। खायो, पचायो, अनि लिने चिज लियो, नलिने चिजलाई त्यसैमा मिसायो र फ्याँक्यो, त्यसलाई चाहिँ हामी लिभर र ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट, पाचन प्रणालीले हेल्प गर्छ। त्यस्तै हामी मजाले अक्सिजन लिन्छौँ अनि कार्बन डाइअक्साइड फ्याल्छौँ, त्यसको काम चाहिँ श्वास प्रश्वास प्रणाली अर्थात् छातीभित्र रहेका लङ्सहरू है, फोक्सोहरूले त्यो काम गर्छन्। त्यति मात्र होइन, हामीले पसिनाबाट पनि थुप्रै चिजहरू फाल्न सक्छौँ, पसिनाबाट पनि विषहरू फालिन्छ, त्यसलाई चाहिँ हामीले स्किन भन्यौँ है। हामीले के बुझ्यौँ भने सर्टकटमा सबै चिज हामीले लिन्छौँ, युटिलाइज गर्छौँ, त्यसलाई सदुपयोग गर्छौँ र त्यसलाई फेरि फ्याँक्छौँ। यो प्रक्रियालाई चाहिँ हाम्रो चाहिँ एक्सक्रिटरी सिस्टम भनियो। कृपया नकोर्नु होला। अब थुप्रै चिजहरू तुरुन्तै फ्याँक्न पर्ने हुन्छ, थुप्रै चिजहरू फ्याँक्नको निम्ति कुर्न सकिन्छ। त्यो शरीरले आफै डिसाइड गर्छ, पहिल्यै प्रोग्राम भइसकेको छ कसरी यसलाई गर्ने भनेर। मैले यसलाई एकछिन सेयरिङ स्टप गरेँ, कसैले कोरिदिनु भयो भएर, अनि म फेरि सुरु गर्छु है त। जानेर त पक्कै कोर्नु भएन होला, नजानेर नै कोर्नु भएको होला। अब यो एक्सक्रिटरी सिस्टम, यो फ्याँक्ने प्रणालीले के गर्छ त, त्यसतिर जाउँ है। अब पहिला त हाम्रो शरीरलाई कति पानीको जरुरत छ, कति तरल पदार्थको जरुरत छ, त्यसलाई राख्छ र बाँकी नचाहिने, शरीरलाई नचाहिने र बढी भएको चिज फ्याल्दिन्छ। त्यो फ्याँक्ने प्रक्रियामा हाम्रो शरीरबाट बढी भएका र काम नलाग्ने अन्य केमिकल चिजहरू पनि त्यसैमा घुलाएर फ्याल्दिन्छ। त्यही भएर पानीलाई युनिभर्सल सल्भेन्ट भन्छ, सबै चिज घोल्न सक्ने शक्ति भयो। अनि त्यति मात्र होइन, मैले अघि पनि भने, हामीले खानेकुरा खान्छौँ, त्यसलाई टुक्राउँछौँ र कोष भित्र जान्छ, कोषमा इनर्जी पैदा हुन्छ। त्यो अनि यो यसलाई चाहिँ मेटाबोलिजम भनिन्छ। यो मेटाबोलिजम पछि केही बाँकी कसर पैदा हुन्छ, जसलाई चाहिँ मेटाबोलिक वेस्ट भनिन्छ, मेटाबोलिक एन्ड प्रडक्ट भनिन्छ है। त्यस्ता चिजहरू पनि शरीरले फ्याँक्नुपर्छ, जस्तै युरिया भयो है, त्यस्तै युरिक एसिडहरू भयो, नाइट्रोजन भयो, यसरी फ्याँकिनुपर्छ यो शरीरबाट। यस्ता चिज फ्याँकिने प्रक्रियालाई चाहिँ एक्सक्रिटरी सिस्टमले हेल्प गर्छ। र हामीले के बुझ्नुपर्छ भने, यदि यस्तो लिने र फ्याँक्ने प्रक्रिया भएन, हुन सकेन भने शरीरमा होमियोस्टासिस भनेको नर्मल अवस्था खलबलिन्छ र सम्पूर्ण गडबडी पैदा हुन्छ। त्यही भएर यस्ता चिजमा पनि हामीले याद राख्नुपर्छ। यो होमियोस्टासिस भनेको शरीर स्वस्थ हुने प्रक्रिया हो। जस्तै रगत पुगेन, शरीरमा रगत पुगेन, मानव ब्लिडिङ भइरहेछ, पिसाब जान बन्द हुन सक्छ। त्यसले गर्दाखेरि शरीरले चाहिँ पानी जोगाएर राख्न सकोस्, यस्तो प्रक्रिया छ। सम्पूर्ण एबनर्मल चिजलाई नर्मल बनाउने प्रक्रियालाई चाहिँ होमियोस्टासिस भनिन्छ। यो हामी रक्त सञ्चार प्रणाली पढ्दाखेरि फेरि पढौँला। अब थुप्रै चिज फ्याँक्नै पर्ने चिज शरीरले पैदा गर्छ, त्यो त फ्याँक्नै पर्यो। अब थुप्रै कोषहरूलाई नचाहिएको चिज एक्स्ट्रा सेलुलर स्पेसमा जान्छ, त्यसलाई पनि फ्याँक्न पर्यो। यति मात्र होइन, शरीरमा आयोन र सल्ट ब्यालेन्सको लागि पनि यो एकदमै महत्त्वपूर्ण छ। यो गर्दाखेरि शरीरले यो फ्याँक्ने लिने प्रक्रिया गर्दाखेरि पीएच, शरीरको चाहिँ अम्लीय र क्षारीयपन, यो पीएच मेन्टेन गर्न पनि एकदमै हेल्प हुन्छ। थुप्रै चिजहरू हाम्रो शरीरलाई एकदमै हानिकारक हुन सक्छन्। मैले अघि भने जस्तै नाइट्रोजनबाट बनेको एमोनिया, युरिया, युरिक एसिड, त्यसलाई पनि फ्याँक्नै पर्छ। यो एक्सक्रिटरी सिस्टमले चाहिँ त्यस्ता नचाहिने चिजलाई, शरीरलाई हानि गर्ने चिजलाई फ्याँक्ने काम गर्छ। यो चाहिँ यसको फङ्सन भयो।
मैले अघि पनि भने तीनवटा प्रक्रिया छन् फ्याँक्ने। सोलिड फ्याँक्न सकिन्छ, लिक्विड फ्याँक्न सकिन्छ र ग्यास फ्याँक्न सकिन्छ। अब यसमा हामी जाउँ, यसमा कुन कुन अङ्गहरू पर्छन् र कसरी कसरी यसले फ्याँक्दा छन्। वास्तवमा हामीले अहिलेसम्म एउटा मात्रै सिस्टम अध्ययन गरेका छौँ, एक्सक्रिटरी सिस्टम भनेको चाहिँ कम्बिनेसन अफ सिस्टम हो। जस्तै यसमा सबैभन्दा मुख्य रूपले काम गर्ने सिस्टम भनेको युरिनरी सिस्टम अर्थात् मूत्र प्रणाली नै हो है। जसरी हामी पानी पिउँछौँ, शरीरलाई युज हुन्छ, युज नभएको चिज फेरि रगतमा जान्छ, रगतबाट किडनीले फिल्टर गर्छ र नभएको युज नभएको र काम नलाग्ने अन्य हानि गर्ने तत्त्व केमिकलहरूसँग घोलेर पिसाबको माध्यमबाट फ्याँकिदिन्छ। यसलाई चाहिँ युरिनरी सिस्टम भनिन्छ। त्यस्तै हामी रेस्पिरेटरी सिस्टम, श्वास प्रश्वास प्रणालीले पनि एक्सक्रिटरी सिस्टमलाई हेल्प गर्छ। जस्तै हामी सास लिन्छौँ, अक्सिजन लिन्छौँ, अनि हामीले फेरि सास फ्याल्छौँ, कार्बन डाइअक्साइड फ्याल्छौँ। भन्नाले शरीरलाई त कार्बन डाइअक्साइडको जरुरत छैन, बढी कार्बन डाइअक्साइड हो भने शरीर मृत्युको मुखतिर धकेलिन्छ। त्यही भएर कार्बन डाइअक्साइड फ्याँकिनुपर्छ। त्यही भएर पिसाबबाट मात्र एक्सक्रिसन हुँदैन, श्वासबाट पनि एक्सक्रिसन हुन्छ। त्यही भएर यो अक्सिजन लिने र कार्बन डाइअक्साइड फ्याँक्ने, मेनली चाहिँ यो फ्याँक्ने प्रक्रिया, कार्बन डाइअक्साइड फ्याँक्ने प्रक्रियालाई चाहिँ श्वास प्रश्वास प्रणालीले गरेको हुन्छ। त्यस्तै ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट भन्नाले पाचन प्रणालीले पनि फ्याँक्ने काम गर्छ। मैले अघि नै भने, हामीले खान्छौँ, खाएर चबाउँछौँ, टुक्राउँछौँ, साना साना कणमा पेटमा आन्द्रामा गएर टुक्रिन्छ र त्यसलाई शरीरले लिन्छ, अनि बाँकी भएको चिजहरू बिस्तारै बिस्तारै फ्याँकिन्छ। यसैमा बिलियरी सिस्टम अर्थात् हेपाटोबिलियरी सिस्टमले पनि हेल्प गर्छ। हेपाटोबिलियरी भन्नाले लिभर र पित्त थैली, कलेजो र पित्त थैलीले पनि पित्त त्यसमा फ्याँक्छ, त्यसैले चाहिँ हाम्रो दिशाको कलर निर्धारण गर्छ। त्यस्तै इन्टेगुमेन्ट्री सिस्टम भन्छौँ, जस्तै छाला र पसिना निकाल्ने ग्रन्थीहरू, यसले पनि थुप्रै चिजहरू फ्याँक्न मद्दत गर्छ। अब यो कसरी फ्याँक्छ यसमा जाँदाखेरि युरिनरी सिस्टमले चाहिँ पहिला युरिन फ्याँक्छ, पिसाब फ्याँक्ने भयो। युरिनरी सिस्टमले, मूत्र प्रणालीले पिसाब फ्याँक्ने भयो। त्यसपछि रेस्पिरेटरी सिस्टमले कार्बन डाइअक्साइड फ्याँक्ने भयो, श्वास प्रश्वास प्रणालीबाट कार्बन डाइअक्साइड फ्याँकियो। ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्टबाट बाइल र अन्य खाना पचिसकेपछि बाँकी रहेका फाइबरहरू र ब्याक्टेरियाहरू, काम नलाग्ने ब्याक्टेरियाहरू फ्याँकिने भयो दिशाको माध्यमबाट। त्यस्तै छालाबाट चाहिँ पसिना र अन्य केमिकलहरू फ्याँकिने भयो है त। यसरी चाहिँ शरीरबाट फ्याँकिने क्रम हुन्छ। अब हामी जाउँ यिनीहरूमा कसरी कसरी काम हुन्छ त। अब युरिनरी सिस्टम हामी आज डिटेलमा पढ्नेछौँ। डिटेलमा पढ्दाखेरि कसरी काम गर्छ, के रोग हुन्छन्, कसरी ठिक गर्न सकिन्छ, घरेलु उपचार के छन्, सप्लिमेन्ट के छन्, यी सबैको हामी अध्ययन गर्नेछौँ। मैले भनिहालेँ, युरिनरी सिस्टम भनेको मूत्र प्रणाली। पानी पिइन्छ, पानी पिइसकेपछि पेट हुँदै आन्द्रामा जान्छ, प्रायः ठुलो आन्द्राले, केही मात्रामा सानो आन्द्राले पानी शोषण गर्छ। पानी सोचेपछि कहाँ जान्छ, रगतमा मिसिन्छ। रगत कहाँ कहाँ जान्छ, रगत जाने अङ्गमध्ये छाला र किडनी पनि हो, अर्थात् मृगौला र छाला दुइटै हो। छालाले पनि पसिनाको माध्यमबाट फ्याँक्न सक्छ, छालाबाट पनि बाघको माध्यमबाट गइरहन सक्छ, जसले चाहिँ हाम्रो शरीरको टेम्परेचर मेन्टेन गर्छ भने। त्यस्तै किडनीले पानी रगतलाई फिल्टर गरेर पानी, काम नलाग्ने पानी र त्यसमा भएका हानि गर्ने, काम नलाग्ने केमिकलहरूलाई पिसाबको माध्यमबाट फ्याँक्ने काम गर्छ। यो एकदमै महत्त्वपूर्ण सिस्टम हो। त्यसमा हामी फेरि डिटेलमा इनडेप्थ अध्ययन गर्नेछौँ। अनि भनिहालेँ, रेस्पिरेटरी सिस्टम, श्वास प्रश्वास प्रणालीले कार्बन डाइअक्साइड, जुन चाहिँ कार्बन डाइअक्साइड कसरी आउँछ त, यहाँभित्र हाम्रो फोक्सोमा अक्सिजन लिएको हुन्छ, त्यो अक्सिजन रगतले लिन्छ र रगतले चारैतिर लैरहेको हुन्छ। त्यस्तै फर्कने रगतले कोषहरूमा भएको कार्बन डाइअक्साइड लिएर फेरि आउँछ, मुटुमा आउँछ, मुटुले फोक्सोमा फ्याल्छ, फोक्सोमा फ्याल्दाखेरि फेरि कार्बन डाइअक्साइड हावामा मिसिन जान्छ र यो कार्बन डाइअक्साइड सासको माध्यमबाट बाहिर फ्याँकिन्छ। अटोमेटिक भइरहेछ, तपाईँले केही गर्न पर्दैन। तपाईँले आफ्नो स्वास्थ्यको ख्याल राखे भयो, राम्रो जीवनशैली, राम्रो खानपिन र राम्रो व्यायाम गर्नुभयो भने सबै चिज मेन्टेन हुन्छ। हेर्नुहोस्, तर हामी के गर्नु, यस्ता छौँ कि यो दिमागले के गर्न लाउँछ, रोगै पैदा गर्छ। त्यस्तै ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट, पाचन प्रणालीबाट पनि यो हुन सक्छ। मैले भनिहालेँ, हामीले थुप्रै खानाहरू खान्छौँ, खाना टुक्रिँदै दाँत, यहाँ मुखैदेखि खाना टुक्रिन सुरु हुन्छ, जति तल जान्छ टुक्रिँदै हुन्छ मुखमा, मेकानिकली
रब गरेर एकदम ग्राइन्ड गरेर टुक्रिन्छ चपाएर। त्यस्तै पेटमा एसिडले केमिकली टुक्राउँछ। यो टुक्राउँदै टुक्राउँदै शरीरलाई काम लाग्ने चिज शरीरले लिन्छ, काम नलाग्ने चिज बिस्तारै फालिदिन्छ। त्यो फ्याँक्ने प्रक्रियामा त्यो सोलिड वेस्ट दिशा बनेर फ्याँक्ने प्रक्रियामा शरीरमा काम नभएका चिजहरू र शरीरलाई हानि गर्ने चिज पनि त्यसैमा मिसिँदै जान्छन्। त्यसैमा बिलिरुबिन भन्ने लिभरले पित्त थैलीमा पठाउँछ, पित्त थैलीले त्यसैमा स्क्विज आउट गरिदिन्छ र त्यो पनि दिशाको माध्यमबाट बाहिर फ्याँकिन्छ। र यो फ्याँकिने यो बिलियरी सिस्टम भन्छौँ, हिपाटोबिलियरी सिस्टम भनेको चाहिँ लिभर अर्थात् कलेजो र पित्त थैली है, गल ब्लाडर। तपाईँले सुन्नुभएको छ नि, त्यसको त गल ब्लाडरको स्टोन भएर फ्यालेछ, पोलिसिस्टेक्टोमी गरेछ भन्नाले पोलिसिस्टेक्टोमी भनेर गल ब्लाडर फ्याँक्ने प्रक्रिया है त गरेछ अरे भन्ने सुन्नुहुन्छ नि। त्यो किन हुन्छ भन्दाखेरि हामीले जसरी खाएको चिज जाँदै जान्छ त्यो सानो आन्द्राको पहिलो भागमा चाहिँ लिभरले चाहिँ पित्त थैलीले चाहिँ पित्त सट्ट फ्यालिदिन्छ। त्यसले चाहिँ यो पित्तले चाहिँ मेनली चाहिँ फ्याट चिल्लो पदार्थ पचाउनलाई हेल्प गर्छ। त्यो टुक्रियो चिल्लो पदार्थ टुक्रियो भने त्यसले फेरि आन्द्राले चिल्लो पदार्थ ग्रहण गर्न सक्छ भनेर यो प्रक्रियामा चाहिँ लिभरले हेल्प गरेको हुन्छ। हामी इन डेप्थ फेरि ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम अर्थात् पाचन प्रणालीमा यसलाई चाहिँ फेरि डाइजेस्टिभ सिस्टममा यसलाई फेरि पढ्नेछौँ है त। त्यही भएर म इन डेप्थमा गइनँ। तर हामीले के बुझ्नुपर्छ भने कलेजो लिभरले चाहिँ थुप्रै चिजहरू, थुप्रै केमिकल, यो हाम्रो शरीरको डिटक्स सिस्टमको राजा हो। यदि लिभर भएन भने हाम्रो शरीर विषले भरिन्छ र चाँडै हाम्रो मृत्यु हुन्छ। तपाईँले देख्नु पनि भएको छ लिभर फेलियर भएपछि मान्छे कति चाँडै मरेका छन्। अनि हामी के गर्छौँ, लिभर फेलियर गराउन दिन रात लागेका छौँ। किनी लिभर फेलियर है, यसो किनेर पनि लिभर फेलियर, यस्तो किनेर पनि लिभर फेलियर है, हामीले किनी लिभर फेलियर गराइरहेछौँ। अनि त्यति मात्र होइन, जङ्क फुड कोका कोला फ्यान्टादेखि लिएर है, यो कार्बोनेटेड ड्रिङ्क्सदेखि लिएर जङ्क फुड, बिस्कुट, चाउचाउ, पाउडर, डोनट के छन् केमिकल हालेका चिजहरू, त्यसमाथि औषधिहरू, नचाहिने औषधिहरू खाछ, लिभरलाई ड्यामेज गरेछ। हामीलाई बधाई छ, नमन पनि छ। के गर्नु, मलाई नै फाइदा हुन्छ। तपाईँले जति मिस्टेक गर्नुहुन्छ त्यति मलाई फाइदा हुन्छ। अब हामीले के बुझ्नुपर्छ भने लिभर कलेजोले चाहिँ यस्ता काम नलाग्ने केमिकल पोइजनहरूलाई चाहिँ फिल्टर गर्छ र त्यसलाई डिटक्स गर्छ। अब जस्तै एमोनिया एकदमै खतरनाक हो, त्यसलाई चाहिँ युरिक एसिडमा परिणत गरिदिन्छ। अनि फेरि त्यो युरिया किडनीमा जान्छ र किडनीले त्यसलाई फिल्टर गरेर बाहिर फालिदिन्छ। त्यति मात्र होइन, यसले पित्त बनाउँछ। पित्त भनेको पनि शरीरले चाहिँ फ्याँकिदिन्छ। फेरि त्यो चाहिँ आन्द्रामा खस्छ, आन्द्रामा पचाउने पनि हेल्प गर्छ अनि फ्याँकिदिन्छ। यसरी चाहिँ लिभर भनेको हाम्रो शरीरको डिटक्स, हाम्रो शरीरलाई प्युरिफाई गर्ने, एकदम प्योर बनाउने र शरीरमा भएका नचाहिने केमिकलहरूलाई डिटक्स गर्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। अब जाउँ इन्टेगुमेन्ट्री सिस्टममा, जस्तै छाला है, छाला, नङ आदि पनि यसमा हेल्प गर्ने सिस्टमहरू हुन्। अब हाम्रो छालामा के हुन्छ भन्दा स्वेट ग्ल्यान्डहरू भन्नाले पसिना निकाल्ने ग्रन्थीहरू हुन्छ, जसले चाहिँ पसिनाको माध्यमबाट अन्य केमिकलहरू पनि थोरै मात्रामा फ्याल्न हेल्प गर्छ। त्यति मात्र होइन, हाम्रो छालाले फेरोमोन पनि रिलिज गर्छ। कसैको गन्ध तपाईँलाई मनपर्छ नि है, यो त एनिमलहरूमा एकदम खतरनाक राम्रो हुन्छ यो भने हामीमा पनि थोरै अझै पनि छ। कसैको गन्ध, मेनली विपरीत लिङ्गहरूमा, अपोजिट सेक्सहरूमा कसैको गन्ध मनपर्छ, एट्र्याक्सन हुन्छ, त्यो चाहिँ फेरोमोनले हो, फेरोमोन भन्छ त्यसलाई चाहिँ है। अनि साथसाथै यो पसिना फ्याँक्ने क्रममा शरीरले तापक्रम पनि लस गरिरहेको हुन्छ, टेम्परेचर मेन्टेन गरिरहेको हुन्छ। अनि यो पसिना फ्याँक्ने क्रममा तपाईँलाई थाहा छ नि, पसिना पुरा पानी पिएन, पसिना जाँदा मान्छे डङ्ग्रने ढल्छ। किन भन्दाखेरि नुन र पानी नपुगेर त्यो सल्ट र पानीको लेभल पनि छालाले मेन्टेन गर्न हेल्प गरिरहेको हुन्छ। यो छालामा स्वेट ग्ल्यान्ड मात्र होइन, इक्राइन ग्ल्यान्ड भन्ने पनि हुन्छन्, जसले चाहिँ यदि एक्सेस एकदमै बढी मात्रामा पानी छ भने त्यसलाई चाहिँ फ्यालिदिन्छ। मेनली चाहिँ तपाईँलाई थाहा छ, पसिना आउँदाखेरि यसो गरिरहनुहुन्छ नि तपाईँले, किन है त। यो इक्राइन ग्ल्यान्डहरू, पसिना, यो चाहिँ पानी फ्याल्ने ग्ल्यान्डहरू निधारमा, हत्केलामा, पैतालामा बढी हुन्छन्। यसले चाहिँ हुन त सबैतिर हुन्छन्, तर यो एरियामा बढी हुन्छन्। त्यही भएर निधारमा यस काम गर्ने मान्छेले यसो गरिरहनु पर्ने कारण त्यो हो। खेलाडीले त्यसमाथि ब्यान्ड लगाएर टेनिस खेलिरहेको हुन्छन्, त्यो कारण हो, ताकि पसिनाले डिस्टर्ब नगरोस् भनेर। यी हाम्रा सिस्टममा भएका अङ्गहरू हुन् जसले
एक रूपले एकदम इफिसियन्टली काम गरेर हाम्रा शरीरमा भएका काम नलाग्ने केमिकलहरूलाई फालिरहेका हुन्छन् र तरल पदार्थ सोलिड वेस्टलाई पनि फालिरहेका हुन्छन्। अब हामी जाउँ मेनली चाहिँ युरिनरी सिस्टम अर्थात् युरिनरी एक्सक्रिटरी सिस्टम भन्नाले मूत्र प्रणालीतिर लागौँ। अब हामीले यो चित्रमा देख्न सक्छौँ, तपाईले कर्सर फलो गर्न सक्नुहुन्छ मेरो है। यो रक्त नलीहरू हुन्, रक्त नलीहरू आउँछन् किडनीलाई सप्लाई गर्छन् भन्नाले सम्पूर्ण रगतहरू किडनीबाट पास हुन्छ र किडनीले फिल्टरको काम गर्छ। किडनीले फिल्टरको काम गर्छ, त्यो फिल्टर गरेर काम नलाग्ने तत्त्व र काम नलाग्ने वाटरलाई चाहिँ यसले यो युरेटरको माध्यमबाट हाम्रो पिसाब थैलीमा पठाइदिन्छ। पिसाब थैलीमा एक लिमिट भन्दा हल्का बढी भएपछि त्यो फ्याँकिन्छ। यसरी चाहिँ युरिनरी सिस्टमले पनि काम गरिरहेको हुन्छ। अब यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको किडनी नै छ। तपाईलाई थाहा छँदै छ है, किडनी फेल भएर कस्तो समस्या भइरहन्छन्, मान्छेको जिन्दगी बिग्रिरहन्छ। हाम्रा प्रधानमन्त्रीजीको 2 पटक फेरिसकियो भन्नाले किन भन्दाखेरि त्यति इसेन्सियल छ, एकदमै महत्त्वपूर्ण हो। यसले सम्पूर्ण रगतलाई फिल्टर गर्छ र पिसाब बनाउँछ। पिसाबको निर्माण गर्ने केले? किडनीले। शरीरलाई काम नलाग्ने चिजहरू फिल्टर गर्ने केले? किडनीले। अब यो फिल्टर भएको चिजहरू युरेटर, यो देख्नुभयो दायाँ बायाँ दुईतिर एउटा छन्, यसले युरेटर। यो चाहिँ पिसाब नलीले पुरा ल्याएर पिसाब थैलीमा ल्याइदिन्छ। यसलाई चाहिँ युरेटर भन्छन् यसलाई। यदि यो केही ब्लक भयो भने हाइड्रोनेफ्रोसिस भन्ने समस्या देखिन्छ। अब ब्लाडरले चाहिँ स्टोर गर्छ पिसाबलाई र केही मात्रामा स्टोर गरिसकेपछि फाल्ने काम चाहिँ युरेथ्रा मूत्र मार्गबाट यो फालिन्छ। यो मूत्रनली अथवा मूत्र मार्गबाट यो फालिन्छ। यसरी चाहिँ हाम्रो शरीरमा काम भइरहेको हुन्छ। तर हामीले सोचे जस्तो त्यति सजिलो छैन। किडनीले कसरी काम गर्छ, किडनी कस्तो हुन्छ, यहाँ हेर। यो एरियालाई चाहिँ हामी नेफ्रोन भन्छौँ। यो बाह्य किडनीमा है, किडनीलाई चट्ट काटेर हेरेको। तपाईले किडनी खाइरहनु होला फ्राई गरेर, तर मैले चाहिँ यहाँ मान्छेको किडनी देखाएको थिएँ। अनि यो चाहिँ नेफ्रोन हो है, नेफ्रोन हो जसले चाहिँ मेनली काम गर्ने भाग त्यो हो। त्यस्तै बाहिरको भागलाई कोर्टेक्स भनिन्छ भने भित्रको भागलाई मेडुला भनिन्छ। यो नेफ्रोनलाई फेरि म डिटेलमा यहाँ देखाउँला है, पछि देखाउँला। अनि यो भित्रको भागलाई मेडुला भनिन्छ। अनि जसले सप्लाई गर्छ त्यसलाई चाहिँ रेनल आर्टरी भनिन्छ। त्यसले चाहिँ रगत लिएर आउँछ। जसले चाहिँ रगत लिएर जान्छ त्यसलाई चाहिँ रेनल भेन भनिन्छ। यसरी चाहिँ काम भइरहन्छ यहाँ। अनि त्यहाँबाट किडनीबाट फ्याँकिने प्रक्रियालाई चाहिँ युरेटर भनिन्छ। अब किडनीले कसरी काम गर्छ? पहिला चाहिँ यो आर्टरीबाट रगत आउँछ। रगत आइसकेपछि त्यसलाई किडनीले चाहिँ, किडनीमा थुप्रै यो हेर्नुहोस् ग्लोमेरुलर क्याप्सुल भन्छौँ हामी, पछि म तपाईलाई डिस्कस गरौँला। किडनीभित्र त्यस्तो मेकानिजम छ, त्यस्ता फिल्टरहरू छन् है, जसरी पानी फिल्टर हुन्छ त्यस बाहिर त्योभन्दा एकदम सोफिस्टिकेटेड स्टेट अफ द आर्ट भन्छ नि, त्यस्ता चिजहरू रगत आइसकेपछि त्यसलाई चाहिँ फिल्टर गर्छ र शुद्ध रगत चाहिँ फेरि पठाइदिन्छ, क्लिन चाहिँ पठाइदिन्छ। यो दुनियाँमा एउटा, हाम्रो शरीरमा एउटै मात्रै ठाउँ हो जसमा अशुद्ध रगत आउँछ र शुद्ध रगत भेनबाट जान्छ। त्यो चाहिँ रेनल भेनले चाहिँ फिल्टर गरेको शुद्ध रगत लैजान्छ। अनि यो जुन मेटाबोलिक वेस्ट प्रडक्ट लिएर जुन रगत आइरहेको हुन्छ त्यसलाई चाहिँ फिल्टर गरिदिन्छ किडनीले र पठाइदिन्छ। शुद्ध रगत भेनबाट पठाइदिन्छ र काम नलाग्ने तरल पदार्थ केमिकल सहित युरेटरमा फालिदिन्छ। युरेटर गएर हाम्रो पिसाब थैलीमा, अघि मैले देखाएको थिएँ, पिसाब थैलीमा आउँछ, पिसाब थैलीमा जम्मा भइरहन्छ है। यसरी काम गर्छ। अब यसको 1 नम्बर काम के भयो त? फिल्ट्रेसन। फिल्टर गर्न पर्यो नि त पहिला। यो फेरि कसरी फिल्टर गर्न पर्यो? काम लाग्ने चिज शरीरभित्र राख्नु पर्यो। अब किडनी ड्यामेज हुँदा के हुन्छ? काम लाग्ने चिज पनि फिल्टर भएर जान्छ। अनि शरीर कमजोर छ, मर्यो। बुझ्नु हो नि? त्यही भएर किडनी एकदमै महत्त्वपूर्ण अङ्ग हो। यदि यसले राम्ररी फिल्टर गर्न सकेन, छान्न सकेन राम्ररी भने मान्छेको त चाँडै मृत्यु भइहाल्छ। शरीरले त केही पनि पाउँदैन। चाहिने कुरो पनि जान्छ, नचाहिने कुरो पनि रहिरहन्छ शरीरलाई। अब शरीरलाई हानि गर्ने चिज रहने र शरीरलाई काम लाग्ने चिज पिसाबबाट फालेपछि त मान्छेको मृत्यु तुरुन्तै भइहाल्यो। पुरा शरीरमा गडबडी पैदा हुन्छ। त्यही भएर 1 नम्बर काम यसले के गर्न पर्यो त? फिल्टर गर्न पर्यो। जबसम्म राम्ररी किडनीले फिल्टर गर्न सक्दैन तबसम्म
रोग त लाग्छ अनि हामी यो अनि जङ्क फुडले चाहिँ किडनीलाई ड्यामेज गरिरहेकै हुन्छ कन्टिन्युअसली। हामी किन भन्छौँ चिनी नखाऊ, बिस्कुट चाउचाउ पाउरोटी दुनोट आदि इत्यादि कोला सोला यस्तो केही पनि नखाऊ, फान्टा सेन्टा नखाऊ किन भन्छौँ भन्दाखेरि त्यसले पनि किडनी ड्यामेज गरे हुन्छ। त्यतिले मात्र होइन, तपाईँ मोटाउनुले पनि किडनी ड्यामेज गर्छ हेर्नुहोस्। त्यही भएर यस्ता चिजहरूमा आर्टिफिसियल चिजले शरीरलाई ड्यामेज गर्छ। त्यसमा यो फिल्ट्रेसन मेकानिजमलाई उडाइदिएपछि त तपाईँलाई त रोग लाग्ने नै भयो। हेर्नुहोस् मान्छेले के सोध्छ, मैले चिनी खाएँ, बिस्कुट चाउचाउ पाउरोटी जङ्क खाएँ भने म मोटोपन बढ्छ र थोरै मलाई सुगर हुन सक्ने त हो नि, प्रेसर बढ्न सक्ने। तर हाम्रो शरीरको एउटा सानो सानो अङ्गमा हामीले माइक्रोस्कोपिकली भित्री रूपमा अध्ययन गऱ्यौँ र हेऱ्यौँ भने हरेक अङ्ग ड्यामेज गरेर हुन्छ त। अब किडनीकै लिउँ, किडनीको पहिलो काम के थियो? फिल्ट्रेसन थियो, फिल्टर गर्न पर्ने थियो। किडनीले सबै काम नलाग्ने चिजलाई फिल्टर गरेर फ्याँक्न पर्ने थियो भने काम लाग्ने चिजलाई शरीरलाई ब्याक दिन थियो। यसलाई चाहिँ फिल्ट्रेसन भनिन्छ होइन। अब यसको उल्टो गऱ्यो भने त गइगयो नि शरीर। त्यही भएर हामीले खाएको खानाले त्यहाँसम्म असर गर्छ, हरेक अङ्गमा जाने भने एकदम असर गर्छ। त्यही भएर खाना बार्न पर्छ भनेको। हामीलाई सस्तो बाइकको मतलब छैन, महँगो गाडीको चाहिँ सस्तो बाइकमा राम्रो तेल हाल्न छ, यत्रो महँगो शरीर जस्तो इन्जिनमा जे पाए त्यही हालिदिन्छौँ हामीले है त। त्यसले किडनीलाई पनि ड्यामेज गर्छ। यो पहिलो प्रोसेस चाहिँ फिल्ट्रेसन हो, फिल्टर गर्ने प्रक्रिया। यसलाई चाहिँ काम लाग्ने चिज शरीरलाई नै दिने ब्याक है, काम नलाग्ने चिज फ्याल्दिने, यसलाई चाहिँ फिल्ट्रेसन भन्छन्। त्यस्तै रिएब्जर्प्सन, थुप्रै चिज म फेरि तपाईँलाई सम्झाउँला। फेरि थुप्रै काम लाग्ने चिजलाई फेरि एब्जर्ब गरेर शरीरलाई दिने है त। फिल्टर गरेर पनि थुप्रै चिजहरू शरीरलाई काम लाग्छ, त्यसलाई चाहिँ एब्जर्ब गर्ने फेरि सोच्ने, यो प्रक्रिया हो। सेक्रेसन, थुप्रै हर्मोन आदि इत्यादि तपाईँले यहाँ देख्नुभयो, एड्रिनल हर्मोन पनि यहाँ हुन्छ, अल्डोस्टेरोन, थुप्रै हर्मोनहरू पनि किडनीले पैदा गर्छ अथवा किडनीका वरिपरिका अङ्गहरूले पैदा गर्छन् र यसले शरीरलाई हर्मोन सिस्टमलाई पनि किडनीले हेल्प गरेर हुन्छ। अनि एक्सक्रिसन भनेको फ्याल्ने, यसलाई फ्याल्दिने काम त गर्छ न। विषालु चिज र काम नलाग्ने पानीलाई त फ्याल्नै पर्छ। यसरी किडनीले काम गरेर हुन्छ। अब फिल्ट्रेसनमा जाउँ। अब फिल्ट्रेसनमा हाम्रो किडनीहरूमा ग्लोमेरुलार क्याप्सुल भनेर यस्तो नेफ्रोनहरू हुन्छ भित्र, माइक्रोस्कोपिकली हेर्ने हो भने, जसमा चाहिँ देख्नुहुन्छ तपाईँले रातो रक्तनलीले आएर त्यहाँ एउटा गुजुल्टो बनाएको हुन्छ, जसमा चाहिँ फिल्टर हुँदै जान्छ। कहाँनिर के सोच्ने, अब यो जुन पाइप देख्नुभएको छ कहाँनिर के सोच्ने भन्ने पुरै पहिलेदेखि डिटरमाइन छ। यहाँबाट रगत आयो, रगतलाई यसले सोच्यो, कहाँनिर यो नलीले कहाँनिर के सोचेर फेरि निलो पाइपहरू अर्थात् भेनहरूमा के पठाउने त, काम लाग्ने चिज के पठाउने भनेर पहिल्यै हाम्रो शरीर प्रोग्राम छ। कुन चाहिँ भागमा के सोच्ने भनेर सबै प्रोग्राम छ। त्यस अनुसारले सोच्ने, काम लाग्ने चिज सोच्छन्, नकाम लाग्ने चिज फ्याल्दिन्छन्। यसरी काम भइरहेको हुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ एपिथेलियम हुन्छ, जसले चाहिँ एकदमै काम लाग्ने चिजहरू, शरीरलाई जरुरत भएको मिनरलहरू चाहिँ फेरि सोचिदिन्छ है। अनि काम नलाग्ने चिज फेरि त्यसमा थपिदिन्छ र एकदमै काम नलाग्ने बाँकी भएको चिज बिस्तारै शरीरबाट बाहिर फ्याँकिन्छ। यो काम कहाँबाट हुन्छ? नेफ्रोनबाट। नेफ्रोलोजिस्ट भनेको के त है त। त्यही भएर नेफ्रोन भनेको हाम्रो किडनीका एकदम भागहरू। यो हामीलाई जरुरत त छैन, तैपनि हामीले जानिराखौँ। यो भाग, यो प्रकारको भाग देख्नुभयो नि, यसलाई चाहिँ ग्लोमेरुलस भनिन्छ। यो चाहिँ बाउमेन क्याप्सुल हो है। यो भित्र भएको ग्लोमेरुलस हो, यो बाहिरको चाहिँ यो प्रकार चाहिँ बाउमेन क्याप्सुल भयो। अब यहाँ रगतको नली, दुवै किसिमका रगतका नली हुन्छन्। अनि रगत आउँछ, फिल्टर हुन्छ र यो यताबाट देख्नुभयो नि, हाम्रो पुरै कसरी घुमेर आछ यो पाइप हेर्नु। बाउमेन क्याप्सुलबाट यो पाइप कसरी घुम्छ, पुरै है, पुरै घुमेर आउँछ र बिस्तारै यो चाहिँ पिसाबको माध्यमबाट बाहिर फ्याँकिने हो। अब यसमा थुप्रै भागमा थुप्रै चिजहरू शोषिँदै जान्छ है त। थुप्रै भागमा थुप्रै चिजहरू यसमा शोषिँदै जान्छन्। अब यसमा थुप्रै पार्टहरू छन्, यो पार्टहरूतिर हामी नलागौँ, तर यो लुप अफ हेनले भन्छन्, यसमा पनि शोषिने प्रक्रिया हुन्छ। डिस्टल ट्युबुलहरू हुन्छ, त्यसपछि पिसाब काम नलाग्ने चिज फ्याँकिन्छ, काम लाग्ने चिज चाहिँ यहाँबाट रक्त नलीहरूमा शोषिन्छ र शरीरले फेरि युज गर्न पाउँछ। ल हेर्नुहोस्, यस्तो मेकानिजम छ हाम्रो शरीरमा। लाखौँ यस्ता शरीरभित्र, किडनीभित्र हुन्छन्। अब यदि कसैलाई अझै डेप्थमा होइन, मलाई त बुझाउनुहोस् भन्नुहुन्छ भने कहाँनिर के फ्याल्यो, शोषिन्छ यो भनेर एउटा नेफ्रोनको चाहिँ स्ट्रक्चर मैले यहाँ प्रस्तुत गरेको छु।
है कस्तो प्रकारको हुन्छ। जस्तै यहाँ पानी शोषिन्छ देख्नुभयो, यहाँ चाहिँ ग्लुकोज शोषिन्छ है, सोडियम क्लोराइड शोषिने छुट्टै ठाउँ छ देख्नुभयो, नुन शोषिने छुट्टै ठाउँ छ, यसरी शोषिँदै जान्छ भनेर यहाँ मैले देखाएको छु। अब थुप्रै चिजहरू यहाँ थपिन्छ अनि बिस्तारै पिसाबको रूपमा बाहिर फालिन्छ। यदि तपाईँलाई डेप्थमा स्टडी गर्न छ भने यो चित्र हेरेर तपाईँले सबै बुझ्न सक्नुहुन्छ। भन्नाले यदि हाम्रो किडनी ड्यामेज भयो भने त काम लाग्ने चिज पनि बाहिर फ्याँकियो अनि गडबड भएन त, गडबड हुन्छ। अब त्यो ग्लोमेरुलस अघि हामीले हेर्यौँ, यो भागलाई चाहिँ हामीले ग्लोमेरुलस भन्यो, जसमा चाहिँ रक्तनलीहरू बसेका हुन्छन् बौमेन्स क्याप्सुल भित्र। त्यहाँबाट पानी चाहिँ रेनल ट्युबुलहरूमा जान्छ, रेनल पेल्भिसमा जान्छ, त्यसपछि रेनल क्यालिसेसमा जान्छ अनि त्यसपछि युरेटर हुँदै बाहिर फालिन्छ। अब यसका किडनीका भागहरू हामीले हेरौँ। अब बिचको एकदम काम गर्ने भागहरूको एउटा भित्रको काटेर माइक्रोस्कोपमा हेर्दा चाहिँ यस्तो देखिन्छ है, जसलाई चाहिँ हामी नेफ्रोन भन्छौँ। अनि त्यसलाई चाहिँ सप्लाई गर्ने एउटा आर्टरी पनि छ र त्यहाँबाट रगत लाने, शुद्ध गरेर यहाँ फिल्टर गरेर रगत लाने भेन पनि छ, जसलाई चाहिँ रेनल भेन भन्छौँ। सप्लाई गर्ने रेनल आर्टरी, लानेलाई रेनल भेन। त्यस्तै त्यसबाट पिसाबहरू लिएर जाने तल युरिनरी ब्ल्याडर अर्थात् मूत्र थैलीमा पिसाब लानेलाई चाहिँ युरेटर भनिन्छ। अब यो चाहिँ भित्रको भाग मेडुला भयो, बाहिरको भाग चाहिँ कर्टेक्स भयो वरिपरि। यस किसिमको हाम्रो एउटा एउटा किडनीको निर्माण हुन्छ। अब हामी जाउँ पिसाब कस्तो हुन्छ र पिसाबमा के चिज हुन्छ त, के फ्याँक्न पर्दो रहेछ त शरीरले। हेर्नुहोस् यस्तो साइन्टिफिक छ कुरो, यति एडभान्स कुरो छ। हाम्रो हरेक चिज हेर्ने भने सुपर एडभान्स। तपाईँले बुझ्दै जानु भने मान्छे त्यत्तिकै लक्क हुन्छ अथवा पागल हुन्छ, त्यति सिस्टमेटिक छ शरीर है। एभरेजमा एउटा मान्छेले 1.5 लिटर जति, 1.4 लिटर भन्छौँ हामी, 1.5 लिटर जति दिनमा पिसाब फालिरहेको हुन्छ। त्यही भएर 1.5 लिटर त पिसाबै जान्छ भने अनि तपाईँ हामीका मान्छे कस्ता छन्, 1 लिटर पनि पानी नपिउने मान्छे छन्। अनि यिनीहरूको कसले दुनियाँमा उद्धार गर्न सक्छ त? भगवानले पनि सक्दैन। यी पानी कम पिउनेलाई चट्ट खुट्टामा ढोक्छु म त अनि धन्यवाद भन्छु, किनकि यिनलाई जति रोग दुनियाँमा कसैलाई पनि छैन। किनकि 1.5 लिटर जति यहाँ देखिहाल्नुभयो, 1.5 लिटर जति त फ्याल्दो रहेछ शरीरले पानी। अनि तपाईँ 1 लिटर नपिएपछि के गर्ने त? तपाईँ किडनी जाने मात्र होइन, त्यहाँ शरीरमा भएका टक्सिनहरू घुलेर जान परेन, तपाईँले खाएको औषधि घुलेर कोष पुग्न परेन, तपाईँले खाएको खाना पनि पानीमै, त्यही पानी भनेको रगत हो, त्यसैमा घुलेर ठाउँ ठाउँमा जानु परेन। यो प्रक्रिया बन्द हुन्छ। अनि तपाईँलाई रोग नलाएर कसलाई रोग लाग्ने? टाउको दुख्योदेखि लिभर गएदेखि किडनी गएसम्म तपाईँलाई नै हुन्छ। तपाईँलाई धन्यवाद दिनुपर्छ। यदि पानी पिउनुहुन्न तपाईँहरूले 2 लिटरभन्दा माथि भन्नुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद दिन्छु। तपाईँहरू जस्तैले हामी जस्तो डक्टरको पुरा बिजनेस चकाचक चलाइएको छ। अब 1.5 लिटर जति दिनभरिमा पिसाब फालिँदो रहेछ। अनि 1.5 लिटर पिसाबमा सबैभन्दा बढी के हुन्छ भन्दा युरिया भन्ने तत्त्व हुन्छ। मैले अघि पनि भने एमोनियालाई युरिक एसिडमा चाहिँ बदल्छ यो सिस्टमले, जसले गर्दाखेरि चाहिँ एकदमै हानि गर्ने पदार्थ कम हानि गर्नेमा जान्छ र पिसाबको माध्यमबाट बाहिर फ्याँकिन्छ। सबैभन्दा बढी के हुँदो रहेछ? युरिया हुँदो रहेछ। जस्तै डेली एक दिनभरि 1.5 लिटर जति 1.4 लिटर पिसाब फ्याँक्दाखेरि है तपाईँले देख्न सक्नुहुन्छ 25 ग्राम जति युरिया फ्याँकिदो रहेछ, क्लोराइड फ्याँकिदो रहेछ 6.6 ग्राम जति, सोडियम फ्याँकिदो रहेछ 4 ग्राम जति, पोटासियम फ्याँकिदो रहेछ 3 ग्राम जति, क्रियाटिन फ्याँकिदो रहेछ झन्नै 3 ग्राम 2.7 ग्राम भनेको छ, बाइकार्बोनेट फ्याँकिदो रहेछ 1.2 ग्राम जति, युरिक एसिड झन्नै 1 ग्राम जति फ्याँकिदो रहेछ। यसरी पिसाबको माध्यमबाट थुप्रै केमिकलहरू हाम्रो जुन चाहिँ खतरनाक चिज हुन्, नाइट्रोजन ब्रेकडाउन भन्छन्, भन्नाले प्रोटिन मेटाबोलिजम पछि पैदा भएका खतरनाक चिजहरूलाई चाहिँ यसले चाहिँ न्युट्रलाइज गरेर र हानि नहुने प्रक्रियाले शरीरबाट बाहिर फालिदिन्छ। यो शरीरमा जम्मा भन्दा हडकम्प पैदा भइहाल्यो नि। जब 2-4 दिन तपाईँ घरकै फोहोर फालिएन भने कस्तो अवस्था आउँछ? अब तपाईँको शरीरमा यो त तपाईँले गरेको गरे हुन्छ, जङ्क खाएर, नचाहिने चिज खाएर र पानी कम पिएर। हेर्नुहोस्, त्यही भएर यो दुईटा चिजमा एकदमै ध्यान दिनुपर्छ। पानी प्लिज, मेरै लागि, यो डाक्टर सुनिल पौडेलको लागि भने पनि 2 लिटर जति पिइदिनुहोस्। 8 ग्लासभन्दा माथि पानी पिउनुहोस्। यसले तपाईँलाई जय जयकार गर्नेछ, तपाईँलाई राम्रो स्वास्थ्य दिनेछ। अब जिएफआर भन्छन्। जिएफआर भनेको के हो? तपाईँले किडनी सिडनी केही जचाउन जानु अरे जिएफआर हेरौँ त भन्छन्, ग्लोमेरुलार फिल्ट्रेसन रेट भनेको है त। पर मिनट सबै नेफ्रोनले दुईटै किडनीमा कसरी
पानी पैदा गर्न सक्छ भनेर यसमा चाहिँ दिया हुन्छ। अब GFR को फर्मुला मैले यहाँ दिएको छु। यदि तपाईलाई इन डेप्थ अध्ययन गर्न छ भने हामी त्यति डेप्थमा जानु जरुरी छैन, तर GFR भनेको हामीले के बुझ्नु पर्छ भने अमाउन्ट अफ फिल्ट्रेट फर्मड पर मिनेट इन अल नेफ्रोन्स अफ बोथ किडनीज भन्नाले दुईटै किडनीमा भएका जुन फिल्ट्रेसन गर्ने नेफ्रोनहरु छन् नि, अघि देखाएँ मैले, नेफ्रोनहरुले चाहिँ हरेक मिनेट कति चाहिँ फिल्टर गर्न सक्छ, त्यो क्यापेबिलिटी कति हो भनेर चाहिँ यसले देखाउँछ। अब हामी जाउँ, यो हामीले बुझ्यौं कसरी काम गर्दो रहेछ त्यो पनि बुझ्यौं, पानी किन पिउँदो रहेछ त्यो पनि बुझ्यौं है। त्यही भएर हामीले अर्को कुरो के बुझ्नु पर्छ भने यदि हामीले पानी कम पियौं, नचाहिने चीज खायौं भने किडनी ड्यामेज हुँदै जान्छ। अब यस्ता किडनी ड्यामेज हुँदै जाँदाखेरि कस्ता कस्ता रोग हुन्छन् त्यसतिर हामी अगाडि बढौं है त। अब सबैभन्दा बढी देखिने चीजहरु तपाईले सुनेको चाहिँ किडनीको पत्थरी नै हो, तर त्यति मात्र हैन, थुप्रै रोगहरु हुन्छन्, पत्थरी पनि थुप्रै प्रकारका हुन्छन्। त्यसमा आज हामी इन डेप्थ अध्ययन गरौँला है। एक नम्बर त पाइलोनेफ्राइटिस भन्छन् है। नेफ्राइटिस भनेको यो अलिकति इन्फेक्सन हो। त्यसपछि क्यालिकुलाई भन्नाले स्टोनहरु अर्थात पत्थरीहरु जम्मा हुने प्रक्रिया हो। किडनी फेलियर पनि हुन सक्छ, किडनीले कामै नगर्ने अवस्था पनि आउन सक्छ। यसलाई पनि हामीले एक्युट किडनी फेलियर र क्रोनिक किडनी फेलियर्स मा हामीले चाहिँ यसलाई चाहिँ विभाजित गर्छौं। त्यसपछि त्यहाँको भित्रको प्यापिलरी एरिया मर्न सक्छ, त्यसलाई प्यापिलरी नेक्रोसिस भनिन्छ है। किडनी कै कारणले हाइपरटेन्सन उच्च रक्तचाप पनि हुन सक्छ हेर्नुस्, जसलाई चाहिँ रेनोभास्कुलर हाइपरटेन्सन भनिन्छ। किडनीमा आउने रक्त सञ्चार गर्ने नलीहरु साँघुरिन सक्छन्, जसलाई चाहिँ स्टेनोसिस भनिन्छ, रेनल आर्टरी स्टेनोसिस भनिन्छ। किडनीमा क्यान्सरहरु पनि हुन सक्छन् यस किसिमका है। क्यान्सरहरु पनि हुन सक्छ, किडनीमा हुन सक्छ, तल पनि हुन सक्छ। त्यस्तै यदि यो किडनीबाट त्यसपछि मूत्र थैलीमा, मृगौलाबाट मूत्र थैलीमा जोड्ने नलीहरुलाई चाहिँ युरेटर भनिन्छ। यो युरेटर कुनै कारणले ब्लक भयो, स्टोनको कारणले अथवा केही कारणले ब्लक भयो भने चाहिँ सुन्निन्छ, जसले चाहिँ किडनीलाई ड्यामेज गर्न भित्र ड्यामेज गर्न सुरु हुन्छ। यसलाई चाहिँ हाइड्रोनेफ्रोसिस भनिन्छ। अनि कहिलेकाहीँ चाहिँ यीहरु आफै सुकेर जान्छन् र साँघुरिन्छन् यो युरेटरहरु, जसलाई चाहिँ स्ट्रक्चर भनिन्छ। यो स्ट्रक्चर मूत्र मार्गमा पनि हुन सक्छ। त्यस्तै ब्लाडरका क्यान्सरहरु पनि हुन सक्छन्, ब्लाडरमा पनि स्टोनहरु अर्थात पत्थरीहरु आउन सक्छ। यहाँबाट बिस्तारै पत्थरीहरु यहाँ आउँछ र यही पनि ठूलो हुन सक्छ। यस किसिमका थुप्रै रोगहरु हुन्छन्। त्यस्तै ब्लाडर भित्र डाइभर्टिकुला हुन्छ र मूत्र मार्गको ठ्याक्कै दुईतिर प्रोस्टेट ग्रन्थि हुन्छ। यो प्रोस्टेट ग्रन्थि सुन्निन सक्छ, प्रोस्टेटाइटिस हुन सक्छ, बीपीएच प्रोस्टेट हाइपरप्लासिया हुन सक्छ। सुन्निने प्रक्रिया प्रायसो पुरुषहरुमा तपाईले 40-50 गतेका पुरुषहरुमा तपाईले सुन्न सक्नुहुन्छ। प्रोस्टेट भयो, प्रोस्टेट त सबैलाई हुन्छ, तर प्रोस्टेट सुन्निने प्रक्रियालाई चाहिँ बीपीएच बिनाइन प्रोस्टेटिक हाइपरप्लासिया भन्छौं। प्रोस्टेटको क्यान्सर पनि हुन सक्छ वास्तवमा पछि गएर। त्यही भएर यस्ता चीजहरु थुप्रै रोगहरु शरीरमा यो हाम्रो मूत्र प्रणालीमा हुन सक्छन्। तर हामीले प्रायसो सुनेको चाहिँ स्टोनहरु हैन, पत्थरीहरु हो। पत्थरिया भयो भन्छन् पूर्वतिर, पश्चिमतिर चाहिँ पत्थरी भयो भन्छ। अब पत्थरी भयो भने त एउटा त हामीले थाहा भइहाल्छ है, हल्का हल्का दुख्न सुरु गर्यो भने पत्थरी भएको हुन सक्छ। यदि कम्मरतिर दुखेर त्यो दुखाइ अगाडितिर, पेटतिर र तलतिर सर्छ, पछाडीबाट अगाडि र तलतिर सर्छ भने सायद तपाईलाई पत्थरी हुन सक्छ। त्यसको लागि भिडियो एक्सरे गरेर, राम्रो भिडियो एक्सरे, अलि हाई क्वालिटीको भिडियो एक्सरे गर्नुभयो भने एक्युरेटली देखिन्छ। टेस्ट अफ चोइस भिडियो एक्सरे किडनी डिजिजहरुमा पहिला भिडियो एक्सरे गर्ने, कहिलेकाहीँ बायोप्सी आदि इत्यादि पनि गर्नुपर्ने हुन सक्छ। तपाईलाई त्यस्तै जरुरत पर्यो भने नेफ्रोलोजिस्ट पनि भेट्न पर्ने हुन सक्छ। अब किडनी ड्यामेज भइराछ मेरो, पत्थरीको त मैले भनिहालेँ। दुखाइ भएपछि ढाडमा ढाड कम्मर दुख्ने र त्यो दुखाइ अगाडि पेट हुँदै तल सर्ने, यो चाहिँ पत्थरी हुन सक्छ। यदि यो बाहेक अन्य किडनी फेल हुँदैछ, किडनीको डिजिज हुँदैछ, किडनीको रोग हुँदैछ, यसका लक्षण के हुन् त त्यसमा जाऊ है त। अब एक त पिसाब कम आउने अथवा पिसाब अत्याधिक मात्रामा हुने, त्यो पनि हुन सक्छ। एकदम थाक्ने, लोसे हुने, बान्ता आउला जस्तो हुने, हात खुट्टा मेनली चाहिँ खुट्टाहरु सुन्निदै जाने, थाकै गर्ने, भोक नलाग्ने है। अनि शरीर चिलाउने,
अनि अनुहारहरू पनि सुन्नेको जस्तो हुने, यस्तो चाहिँ किडनी डिजिजका लक्षण हुन सक्छन्। कसैलाई सास लिन गाह्रो हुने पनि हुन सक्छ। यो सबै किडनी डिजिज अर्थात् मृगौला रोगका लक्षणहरू हुन्। यस्तो भयो भने तुरुन्तै जाँच्ने। हरेक वर्ष युरिया क्रिएटिनिन तथा तपाईले युरिनरी माइक्रो अल्बुमिन यो चाहिँ जाँच्नै पर्छ। हरेक व्यक्तिले हरेक वर्ष जाँच्ने। 40 वर्षपछि हरेकले जाँच्नै पर्छ युरिया क्रिएटिनिन र युरिनरी माइक्रो अल्बुमिन। एकदम सस्तो टेस्ट छ। त्यो सस्तोले तपाईको लाखौं करोडौं बचाउन सक्छ। अब हामीले आज एक्सक्रिटरी सिस्टम, शरीरबाट नचाहिने चिज फ्याँक्ने प्रणाली र साथसाथै मूत्र प्रणाली, युरिनरी सिस्टमको बारेमा जान्यौं। अब केही इन्ट्रेस्टिङ कुराहरू पनि हामी सिकौं है त। हामीले के बुझ्न पर्छ भने यो मूत्र थैलीले झन्नै आधी लिटर 400 मिलिलिटर त धान्न सक्छ। त्यतिसम्म पिसाब धान्न सक्छ। त्यो एउटा इन्ट्रेस्टिङ कुरो हो है। पुरै हाम्रो शरीरमा 5-6 लिटर रगत हुन्छ। त्यो हाम्रो किडनीले दिनमा एक दिनमा 400 पटक छान्छ। हेर्नुस्, त्यतिसम्म पावरफुल अर्गन, त्यतिसम्म पावरफुल हाम्रो अंग छ किडनी भनेको, मृगौला भनेको। सम्पूर्ण त्यो 6 लिटर रगत 400 पटक छानिन्छ एकै दिनमा। बुझ्नुभयो? त्यही भएर अनि पिसाब चाहिँ हाम्रो मूत्र थैलीमा 5 घण्टा जति रहन्छ। त्यसपछि चाहिँ हामीलाई 5 घण्टामा जति बढ्दै जान्छ, मात्रा बढ्दै गएपछि हामीलाई पिसाबको रिफ्लेक्स आउँछ अनि हामी पिसाब गर्छौं। अब हामीले अर्को कुरा पनि के बुझ्न पर्छ भने हाम्रो जिन्दगीभरिमा हाम्रा किडनीहरूले 1 मिलियन ग्यालन वाटर, 1 मिलियन ग्यालन भनेको 3.6 बिलियन लिटर है, 3,60,000 लिटर पानी फिल्टर गरेर रहन, क्लिन पुरा सफाई गर्न सक्छ। यो कत्रो भनेको एउटा ठुलो तपाईले त तालै बनाउन सक्नुहुन्छ। हेर्नुस्, त्यतिसम्म यसले फिल्टर गर्न सक्छ। त्यति इफिसिएन्ट हो है। अनि तपाईले अर्को कुरो के बुझ्न पर्छ भने हाम्रो पिसाबमा 95% त पानी नै हुन्छ भने 2.5% युरिया र अन्य 2.5% अन्य केमिकल, सल्ट, मिनरलहरू हुन्छ। र हामीले अर्को इन्ट्रेस्टिङ कुरो के बुझ्न पर्छ भने यदि एउटा किडनी फेल भयो भने, एउटा किडनी फेल भयो कुनै पनि कारणले, रक्सी चुरोट आदि इत्यादि कुनै रोगको कारणले एउटा किडनी फेल भयो भने अर्को किडनीले मात्र जिन्दगी चल्न सक्छ। हाम्रो प्रधानमन्त्रीज्यूको पनि चलिरहेछ। र एउटा किडनी र यो बाँकी भएको जुन एउटामा किडनी फेल भयो भने अर्को किडनी, बाँकी भएको किडनी 50% ले ठुलो हुँदै जान्छ। बिस्तारै उसले चाहिँ सोच्छ, के हुन्छ भन्दाखेरि उसले सोच्छ, शरीरले तुरुन्तै डिसाइड गर्छ लोड बढी छ, अब म आफैमा बढ्दै जान्छु, मेरो क्षमता बढाउँछु भनेर 50% ले यो साइज चाहिँ बढ्न सक्छ, जुन चाहिँ फेल भएको छैन है। यसरी पनि काम गर्न सक्छ। अनि हामीले अर्को कुरो के बुझौं भने पिसाब चाहिँ यदि पिसाबमा युरिया हुन्छ, नाइट्रोजन, यदि यसलाई राम्रै, पिसाबलाई राम्रै प्रयोग गर्ने हो भने हामीले चाहिँ बिरुवाहरूमा, खेत बारीहरूमा चाहिँ नाइट्रोजनको प्रयोग पनि यसैबाट, युरिया मल नहालेर हामीले पिसाबै हालेर पनि यसलाई काम चलाउन सक्छौं र यो एकदम राम्रो हुन्छ है। तपाईले हाल्ने युरिया पनि, युरिया मल छ, त्यो युरिया हाम्रै पिसाबमा हुन्छ। त्यसलाई एकजना राम्रो एग्रिकल्चरिस्टलाई भेटेर कति कसरी डाइल्युट गरेर कति पानीमा मिसाएर हाल्ने भने तपाईले सिक्नु जरुरी हुन्छ। युरिया मलको लागि लाइन लगाइरहनु जरुरी छैन। थुप्रै व्यक्तिहरूले थुप्रै ठाउँमा गरिरहेको पनि मैले देखेको छु नेपालमा। अब अन्य रोगहरुतिर जाउँ। एक्युट पाइलोनेफ्राइटिस भन्छन्। पाइलोनेफ्राइटिस भनेको एकदम इन्फेक्सन हो। यो चाहिँ प्रायसो ब्याक्टेरियल इन्फेक्सनले हुन्छ र प्रायसो महिलामा हुन्छ। क्रोनिक पाइलोनेफ्राइटिस भनेको चाहिँ त्यही रोग बढ्दै बढ्दै जाँदाखेरि पुरानो हुन्छ, खतरनाक रोग हुन्छ। त्यसलाई चाहिँ क्रोनिक पाइलोनेफ्राइटिस भनिन्छ। ग्लोमेरुलोनेफ्राइटिस भन्ने अर्को हुन्छ। अघि मैले भने ग्लोमेरुलस भन्ने त्यो जुन चाहिँ गभर्नमेन्ट क्याप्सुल भित्र हुने रगतका नलीहरुको जुन जालो हो, त्यसमा पनि इन्फ्लामेसन हुन सक्छ है। यो चाहिँ सुगरले गर्दाखेरि पनि ग्लोमेरुलोनेफ्राइटिस हुन सक्छ भने अन्य लुपस, अटोइम्युन कन्डिसनहरुले, बाथका रोगले पनि त्यस्तो हुन सक्छ। नेफ्रोपेथी भनेको किडनीको कुनै पनि ड्यामेज भइरहनु। प्रायसो सुगरले किडनी खाँदै जान्छ है, त्यसको कारणले पनि किडनी जान सक्छ। रेनोभास्कुलर हाइपरटेन्सन
अब रगत सप्लाई गर्ने रगतका नलीहरू र लाने रगतका नलीहरू यदि किडनीमा आउने जाने नलीहरू साँगुरियो भने पनि त्यसले पनि उच्च रक्तचाप गराउन सक्छ। त्यही भएर हामीले उच्च रक्तचाप भएको व्यक्तिहरूलाई एउटा भिडियो एक्सरे गराएर आउनुहोस्, मेरो चाहिँ प्रेसर बढ्यो, मुटु हेर्न छोडेर किडनी हेर्दियो, हेर पैसा खाएको भन्नुहुन्छ। पैसा खाएको होइन, किडनीको कारणले पनि रक्तचाप बढ्न सक्छ। त्यही भएर डाक्टरले चाहिँ भिडियो एक्सरे गर भन्नुभयो है। अब अन्य रोगहरू अब्स्ट्रक्टिभ हामीले भनिहाले, किडनी स्टोनहरू हुन्छ। अनि नेपाली महिलाहरूमा सबैभन्दा बढी देखिने अर्को रोग भनेको युरिनरी ट्र्याक्ट इन्फेक्सन, युटिआई भन्छन्, पिसाब नलीको पिसाबको इन्फेक्सन। यसलाई पनि एकदम महिलाहरूमा, किनकि युरेथ्रा पिसाब नली एकदमै छोटो हुनाले इन्फेक्सन हुने सम्भावना हुन्छ। कहिलेकाहीँ पुरुषको कारणले हुन्छ भन्दाखेरि कहिलेकाहीँ सरसफाइको कमीले, महिलाकै कारणले, पानी कम पिउनेमा त प्रायः भइरहन्छ। अनि ग्लोमेरुलर डिसअर्डर हामीले कुरो गरिसक्यौँ। रेनल फेलियर, किडनी फेलियर हुनसक्छ, एक्युट क्रोनिक, यसको पनि कुरा गरिसक्यौँ। अनि कसैलाई चाहिँ प्रोस्टेटको समस्या हुन्छ, पिसाब रोक्न सक्ने क्षमता कम हुँदै जान्छ महिलाहरूमा। मेनली महिलाहरूमा तल्लो पेटका मांसपेशीहरू कमजोर हुँदै जान्छन्, जसले चाहिँ पिसाब खोल्ने र बन्द गर्ने काम गर्छ। यो बन्द गर्ने मांसपेशीहरू कमजोर भएपछि पिसाब त्यत्तिकै चुइने, खोक्दाखेरि चुइने, एक्सर्साइज गर्दा चुइने, केही चिज उचाल्दा चुइने हुन सक्छ। त्यसलाई एक्सर्साइजले पूर्ण रूपमा ठिक गर्न सकिन्छ। अब हामी जाउँ हाम्रो समाजमा सबैभन्दा व्याप्त किडनी स्टोन अर्थात् किडनीको पत्थरी अर्थात् मृगौलाको पत्थरीमा। अब हामीले भन्छौँ पत्थरी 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 भन्छौँ, तर त्यसो भनेर हुँदैन। हामीले सिस्टमेटिक कुरा गर्नुपर्छ। थुप्रै प्रकारका पत्थरीहरू हुन्छन् है। किडनी स्टोन चाहिँ थुप्रै प्रकारका हुन्छन्। कुनै चाहिँ फस्फेट पत्थरी हुन्छन्, क्याल्सियम फस्फेटले बन्ने, कुनै अक्जालेट पत्थरी हुन्छन्, क्याल्सियम अक्जालेटले बन्ने, कुनै चाहिँ युरेट स्टोन भन्छन्, जसलाई चाहिँ युरिक एसिडले बन्ने, स्ट्रुबाइट स्टोन हुन्छन्, सिस्टिन स्टोन हुन्छन्। थुप्रै प्रकारका स्टोन हुन्छन्। यदि हामीले स्टोनको अध्ययन गरेर ल्याबमा स्टोनको अध्ययन गरेको भने ठ्याक्क खाना बार्ने बित्तिकै त्यो सदाको लागि ठिक हुन्छ। अब यसमा म तपाईँहरूलाई डिटेलमा देखाउँदैछु है त, किनकि हाम्रो समाजमा एकदम व्याप्त छ। एक त पानी कम पिएर मलाई फाइदा गरिरहनु भएको छ तपाईँहरूले, म पनि उल्लु नै छु है। फाइदा भइरहेको बेला बेफाइदा गर्न खोज्छु आफैलाई। अब क्याल्सियम फस्फेट स्टोन सबैभन्दा बढी हुने स्टोन चाहिँ फस्फेट अक्जालेट स्टोन हो। यसमा चाहिँ खानै नहुने चिजहरू म तपाईँलाई भन्छु। मासु खानै हुँदैन, कुनै पनि प्रकारको मासु। यहाँ रेड मिट व्हाइट मिटको मसँग कुरै नगर्नुहोस् है। म त रेड मिट र व्हाइट मिटको कहिले पनि कुरो गर्दिनँ। मासु खतरनाक हो, खाँदै नखानुहोस्। कुनै पनि मासु यसमा खान हुँदैन, माछा खान हुँदैन, गेडागुडीहरू खान हुँदैन, बदाम सदाम यस्तो चिजहरू, तैलीय नटहरू खान हुँदैन, र डेरी प्रोडक्टहरू, दुध दहीहरू यसमा खान हुँदैन। फस्फेट, क्याल्सियम फस्फेट चाहिँ यिनीहरूमा हाई हुने हुनाले यस्ता चिजहरू चाहिँ पूर्णतया एभोइड गर्ने। त्यस्तै अर्को स्टोन भनेको अक्जालेट स्टोन है। क्याल्सियम अक्जालेट प्रायः यसमा हुन्छ। यसमा पनि नट्स, गेडागुडीहरू, तेलहरू खान हुँदैन। स्पिनाच पनि यसमा खान हुँदैन। स्पिनाच भन्नाले नेपालीमा के भनिन्छ? पालुङ्गोको साग। पालुङ्गोको साग पनि यसमा नखाने। अनि पूर्ण व्हिट, होल व्हिटहरू पनि यसमा नखाने। होल व्हिट भन्नाले बरु मैदा खाना हुन्छ। यसमा चाहिँ अक्जालेटमा चाहिँ बरु मैदा थोरै खाना हुन्छ, तर पूर्णतया चक्की पिठो पनि यसमा खान हुँदैन। बिटरुट, चुकन्दर खानै हुँदैन। अनि तेलहरू भएको कुनै पनि तेलहरू यसमा नखाने अक्जालेट स्टोनमा। त्यसपछि फ्राइड पोटाटो चिपहरू, यस्तो चिजहरू नखाने, अक्जालेट हाई हुन्छ यसमा। फेरि म डिटेलमा तपाईँलाई भन्छु। युरिक एसिड अर्थात् युरेट स्टोन भनिन्छ कतिमा। युरेटमा चाहिँ माछा मासु खाँदै नखाने, कुनै पनि प्रकारको मांसाहारी खानाहरू तपाईँले रोक्नै पर्छ युरिक एसिड स्टोनमा है। अनि तपाईँले जङ्क फुडहरू केही पनि खानुहुन्न। मैदाले बनेको, चिनीले बनेको है, सेतो चामलले बनेको चिजहरू तपाईँले खानै हुन्न। यसले फेरि युरेट स्टोन बनाउने सम्भावना बढ्छ। बिस्कुट, चाउचाउ, पाउरोटी, जङ्क फुड, फास्ट फुड यस्तो चिजहरू पुरै छोड्न पर्छ। जङ्क फुड, फास्ट फुड, कोका कोला, फ्यान्टा आदि इत्यादि छोड्नै पर्छ। यसले युरिक एसिड स्टोन खतरनाक रूपले बढाउन सक्छ। सबै हामीले खाने भनेको खानी होइन, डक्टरलाई खुवाउने मात्रै हो। त्यस्तै सिस्टिन स्टोनहरूमा चाहिँ फ्याटी फुड, रेड मिट, अर्ग्यान मिट र प्रोसेस फुड। प्रोसेस फुड भन्नाले मैदा, सेतो भात यस्तो चिजहरू नखाने। अब सबै स्टोनमा अब के स्टोन हो त्यो पत्ता लगाउन कतिलाई गाह्रो हुन सक्छ।
यदि सजिलो छ भने तपाईले पत्ता लगाउनुस् ल्याबमा गएर कुन चाहिँ किसिमको स्टोन हो अथवा डाक्टरलाई सोधेर कुन चाहिँ किसिमको स्टोन हो भन्ने पत्ता लगाउनु जरुरी हुन्छ। यदि पत्ता लगाउनु भयो भने अनि कुन चाहिँ किसिमको खाना खाने भन्ने हामीलाई टक्कै थाहा हुन्छ है। हामीले के बुझ्न पर्यो भने जुन स्टोन भए पनि प्रशस्त पानी पिउन पर्यो। दिनभरिमा अब स्टोन भएकाले त 3 लिटर भन्दा माथि नै पानी पिउनु पर्छ, हैन भने स्वस्थ व्यक्तिले पनि 2 लिटर माथि 8-9 गिलास माथि पानी पिउनै पर्छ। नुन कम गर्नै पर्छ जुन स्टोन भए पनि। नुनको मात्रा सकेसम्म मिनिमम गर्नुस्, तपाईलाई फाइदै हुन्छ, सबै रोगलाई फाइदा हुन्छ। अनि कुनै पनि स्टोन हुँदाखेरि माछा मासु मांसाहार चीजहरुलाई सकेसम्म छोड्नुस्, शाकाहारी चीजलाई युज गर्नुस् र क्याल्सियम बढी नखानुस्, त्यसले पत्थरी गराउन सक्ने सम्भावना हुन्छ। यति चीज चाहिँ तपाईले जान्नै पर्छ। जुन तपाईलाई जुन किसिमको पत्थरी भए पनि यति कुरो जान्नै पर्छ। अब म अझै डिटेलमा तपाईलाई अक्जालेट सबैभन्दा बढी हुने फस्फेट र अक्जालेट स्टोनको बारेमा म के बताउन जान्दैछु। हामीले के नखाने त? जंक फुड फास्ट फुड खानै भएन, माछा मासु खानै भएन, भोगटे खान भएन, बीटरुट र बेरी ऐसेलु जातका फलफुलहरु खान भएन, बीटरुट भनेको चुकन्दर खान भएन, चकलेट जातका चीजहरु खान भएन, ब्ल्याक टीहरु खान भएन, जौ गहुँहरु खान भएन पुरै ओरिजिनल फर्ममा, बीन्सहरु गेडागुडीहरु सकेसम्म नखाने, अलमोन्ड्सहरु नट्स एन्ड सीड्सहरु नखाने, सोयाको प्रोडक्टहरु नखाने, स्पिनाच पालुङ्गो पालक खाँदै नखाने, रुबाब भनेर पाइन्छ र याम र पोट्याटो अर्थात आलु जातीय चीजहरु पनि नखाने। अनि तपाईले क्याल्सियम भिटामिन डी पनि नखानुहोस्, यसले पनि पत्थरी बढाउन सक्छ। अब खाने के त भन्दाखेरि ग्रीन टी प्रशस्त खान सक्नुहुन्छ, अर्ग्यानिक कफी खानुहोस्, अनि कागती हालेर प्रशस्त पानी खानुहोस्। तपाईले ऑरेन्ज जुस पनि यसको निम्ति एकदमै राम्रो चीज हो। केरा खान सक्नुहुन्छ, तपाईले चिल्लो कम भएको तर काटेको दही खान सक्नुहुन्छ, पपया खान सक्नुहुन्छ, क्यान्टेलोपहरु खान सक्नुहुन्छ। पपया भन्नाले मेवा जातको फलफुलहरु खान सक्नुहुन्छ, ब्रोकाउली बोक्चोय खालका सागहरु खान सक्नुहुन्छ, केल खाले सागहरु खान सक्नुहुन्छ, अनि तपाईले पेपरहरु खान सक्नुहुन्छ, भेडे खुर्सानी पनि खान सक्नुहुन्छ। पानी पिउन चाहिँ बिर्सदै नबिर्सनु होला है। अब यति चाहिँ पत्थरीको बारेमा भयो। यो तपाईलाई मैले पीडीएफ पनि पठाउने छु, कुन किसिमको पत्थरी छ त्यो पत्ता लगाएर तपाईले आफैलाई हेल्प गर्न सक्नुहुन्छ। मैले आफ्नो जीवनदगीमा 15 mm सम्मको पत्थरी, 1.5 सेन्टिमिटर सम्मको पत्थरी त्यो कुन चाहिँ ठाउँमा छ त्यसले डिसाइड गर्छ नि। फेरि पुरै खानपिन र जडीबुटीले पुरै पगालेको पनि मैले देखेको छु। अब हामीले के बुझ्न पर्छ भने हाम्रो शरीर अल्कलाइन मिडिया हो, यसलाई अल्कलाइन खाना दियो भने यसले राम्रो गर्छ। त्यो अल्कलाइन पीएच भनेको 7.2 भन्दा माथिको हो। 7.2 मा राख्न सकियो भने पनि शरीर एकदम स्वस्थ हुन्छ। त्यही भएर हामीले अल्कलाइन खाना बढी खान पर्छ भने एसिडिक खाना कम खान पर्छ अथवा खाँदै नखानु अझै राम्रो। जस्तै जंक फुड, फास्ट फुड, माछा मासु, बिस्कुट, चाउचाउ, पाउरोटी, चकलेट, कुकिज, चिनी, रक्सी, सोडाहरु, कोकाकोला, फ्यान्टा, मिरिन्डा आदि इत्यादिहरु, इनर्जी ड्रिंकहरु, मैदाले बनेका चीजहरु है, ब्रेडहरु, त्यसपछि चाउचाउ नुडलहरु, चाउमिनहरु यस्तो चीज खाँदै नखानुस्। यो एसिड पैदा गर्छ, यसको मेटाबोलिक एन्ड प्रोडक्ट एसिडिक हुन्छ जसले शरीरलाई रोग पनि लगाउँछ, शरीर खियाउँछ, हड्डी खियाउँछ, शरीरलाई हानि गर्छ, किडनीलाई पनि हानि गर्छ। तर तपाईले अल्कलाइन खानाहरु सागपात, फलफुल, तरकारी, सलाद प्रशस्त है, एभोकाडोहरु खान जरुरी छ, कागती पानी खान जरुरी छ। यस्तो चीजहरु चाहिँ तपाईले प्रशस्त पिउनु होला, खानु होला। अब यदि तपाईलाई किडनीको कुनै समस्या छ भने त्यसमा कुन सप्लिमेन्टहरु युज गर्न सकिन्छ त्यसमा जाम। हामीसँग ओरियन्समा नेफ्रोफिट भन्ने औषधि छ, नेपालमा आइसकेको छ छैन मलाई थाहा छैन, तर यसले चाहिँ युटीआई है भन्नाले फ्रिक्वेन्टली पिसाबको इन्फेक्सन भइरहनेलाई एकदम बलियो बनाउँछ, त्यो युरिनरी ट्र्याकलाई नै स्ट्रेन्थन गर्छ। त्यति मात्र हैन, यसले चाहिँ युरिया र क्रिएटिनिन लेभल किडनी फेल भएको व्यक्तिलाई पनि हेल्प गर्छ। हामीले क्युर गर्छ भन्न मिल्दैन, तिनीहरुलाई पनि फाइदा दिन्छ। युरिया क्रिएटिनिन मेन्टेन गर्न सजिलो गर्छ, किडनी स्टोन हुने सम्भावना घटाउँछ, अनि यसले हड्डी खिन पनि जोगाउँछ र किडनीका रोगहरुलाई यसले हेल्प गर्छ। नेफ्रोफिट भन्ने ओरेन्जको छ, यो तपाईले प्रयोग गर्न सक्नुहुन्छ।
साथसाथै डिटोक्सी 1 यो पनि किडनीका रोगहरूको लागि एकदमै राम्रो हो, किनकि यसमा सिलिमरिन देखि लिएर पुट्टका त्यसपछि अदुवा अनि हाम्रो शरीरलाई फाइदा गर्ने ब्याक्टेरियाहरू यसमा छ र शरीरलाई डिटोक्स गर्न र किडनीको लोड कम गर्न यो एकदमै प्रभावकारी छ। थुप्रै व्यक्तिहरू किडनीको फेल भइरहन्छ, किडनी ओभरलोड भइरहन्छ, आजसँग जे खाई जे पिई अब म किडनीलाई जोगाउँछु भनेर लाग्नेलाई पनि यो एकदम यो दुईटा नेफ्रोफिट र डिटोक्सी 1 एकदमै राम्रो छ हेर्नुहोस् है। र मैले जे गरी अब चाहिँ म सही बाटोमा लाग्छु, डाक्टर सुनिललाई त्यति फाइदा गर्दिनँ भनेर तपाईँ सोच्नुहुन्छ भने यो औषधिहरू तपाईँले अब सम्पूर्ण खानपिन परिवर्तन गर्ने, पानी पिउन सुरु गर्ने, अर्को चिज पिउन बन्द गर्ने अनि त्यसपछि यतातिर लाग्नु एकदमै जरुरी छ। र यसले डिटोक्सी 1ले सम्पूर्ण टक्सिनहरू शरीरबाट हटाउन पनि मद्दत गर्छ। फ्री रेडिकलहरू शरीर मर्ने प्रक्रियालाई कम गर्न, स्लो डाउन गर्न पनि हेल्प गर्छ है, र हाम्रा अङ्गहरूलाई एकदमै बलियो बनाउँछ। यो पनि एकदमै महत्त्वपूर्ण हो। त्यसमाथि स्ट्रङ लिभले पनि किडनीलाई हेल्प गर्छ, यो पनि किडनीको निम्ति राम्रो छ स्ट्रङ लिभ, र यसले डिटोक्सिफाई गर्न सजिलो हुने हुनाले किडनीको लोड कम गर्ने हो। त्यस्तै एलोभेरा प्रिमियम जुस, एलोभेरा जुस छ ओरियन्सको, एलोभेराले पनि एकदमै हेल्प गर्छ। त्यति मात्र होइन, छालाका रोगलाई पनि यो एकदमै राम्रो छ। किडनीलाई डिटोक्सिफाई गर्न पनि, किडनीका टक्सिनहरू हटाउन पनि यो राम्रो छ, डिटोक्सको लागि एकदम राम्रो छ। त्यस्तै गार्लिक, लसुन पनि छ है, यो लसुनले पनि हाम्रो पिसाबका इन्फेक्सनहरू, युरिनरी ट्र्याक्ट इन्फेक्सनलाई यो एकदमै राम्रो चिज हो। यो गार्लिक भनेको आफैमा एन्टिअक्सिडेन्ट पनि हो। एन्टिअक्सिडेन्ट भनेको अक्सिडेटिभ, शरीर बुढो हुने र मर्ने प्रक्रियालाई ढिलो बनाउनलाई पनि यसले हेल्प गर्छ। आजको किडनीको मैले सेयर स्टप गरेँ है त। ल, कुनै प्रश्न छ भने किडनीका बारेमा हामी अगाडि बढौँ। त्यसपछि आज हामीले अर्को विषय पनि छ बाँकी, हामीसँग 1 घण्टा अझै छ। हामी सकेसम्म, किनकि म जति सक्यो तपाईँहरूलाई बढी नलेज दिने प्रक्रियामा छु, त्यस प्रोसेसमा यदि सक्यो भने मैले अर्को एउटा च्याप्टर पनि भ्याउनु छ। त्यही भएर साम्राट सर, हामीले चाहिँ सकेसम्म प्रिसाइज एकदम जरुरतमन्द प्रश्नहरूलाई अगाडि राखौँ अनि अगाडि बढौँ है। थ्याङ्क यू सो मच सर अहिलेको हाम्रो यो सेसनको लागि। र अहिले हामी समयलाई मध्यनजर गर्दै, समयलाई खेर नफालिकन हामी क्वेसन र एन्सरको सेसनमा जान्छौँ। र यहाँनिर हाम्रो क्वेसन आएको छ। फर्स्टको, सर कहिलेकाहीँ अन्डाको सुनिएको पनि हुन्छ, यो किन र कसरी हुन्छ होला सर भनेर प्रश्न गर्नुभएको छ। ल, यो चाहिँ अर्काइटिस भन्ने रोग हो। हाइड्रोसिलले पनि यस्तो हुन सक्छ। हामी कारण पत्ता लगाउनु जरुरी छ। यसको निम्ति पहिला के टेस्ट गर्ने त्यतातिर है त। अब अर्काइटिस हुँदाखेरि हामीले पहिले के याद राख्न पर्यो भने अर्काइटिस पनि हुन सक्छ, हाइड्रोसिल पनि हुन सक्छ सुन्नेको। अब यदि दुख्छ भने, ज्वरो पनि आउँछ भने अर्काइटिस हुने सम्भावना एकदम बढी हुन सक्छ तपाईलाई। अब हामीले 2 किसिमका डाक्टरहरूलाई यसमा भेट्न सक्छौँ। सबैभन्दा राम्रो त नेफ्रोलोजिस्टलाई भेट्नु नै सबैभन्दा उत्तम हुन्छ। होइन म डाक्टर भेट्दिनँ, म पत्ता लगाउन चाहन्छु भन्नुहुन्छ भने तपाईँ पहिला गएर भिडियो एक्सरे गरिहाल्नुहोस्। अन्डकोशको भिडियो एक्सरे गर्न मिल्छ, सम्पूर्ण भिडियो एक्सरे। कहिलेकाहीँ क्यान्सरले पनि यस्तो हुन्छ, थुप्रै ठुला खेलाडीहरूलाई पनि यस्तो भएको मैले देखाएको छु। अनि तपाईँ गएर भिडियो एक्सरे गरिहाल्नुहोस्, अन्डकोशको भिडियो एक्सरे गर्नुहोस्, त्यसले यो हो भनेर पत्ता लाग्छ। साथसाथै पिसाब र अन्य रक्त जाँच पनि तपाईँले गर्नै पर्छ है। यो चाहिँ तुरुन्तै तपाईँले गराउनुहोस्। त्यसपछि रोग के हो भन्ने पत्ता लाग्छ, त्यसपछि त्यो रिपोर्ट मलाई पठाउनु होला, अनि कुन चाहिँ डाक्टरलाई भेट्ने भनेर म तपाईँलाई गाइड गरिदिन सक्छु है। ओके, थ्याङ्क यू सो मच सर। हाम्रो नेक्स्ट क्वेसन छ, पिसाब बन्द भएको समस्यालाई कुन प्रोडक्ट युज गर्न सकिन्छ भनेर प्रश्न गर्नुभएको छ। क्वेसन त राम्रो, त्यति राम्रो उत्तर मसँग छैन यसको। पिसाब बन्द भएको, अब कुन चाहिँ कारणले पिसाब बन्द भएको, पिसाब निस्कँदै ननिस्किने हो कि, अब कहिलेकाहीँ चाहिँ पत्थरीहरू आएर पुरै अब्स्ट्रक्सन गर्छ, त्यसले पिसाब बन्द भयो भने त कुनै पनि सप्लिमेन्ट खाएर त्यो त खुल्दैन। हामीले तुरुन्तै अपरेसन गरेर अथवा पाइप हालेर त्यसलाई खोल्न पर्ने हुन्छ। अब प्यारालाइसिस भएर, जस्तै कहिलेकाहीँ नसा च्यापिएर पनि ढाडमा
कम्मरमा नसा च्यापेर पनि पुरै पिसाब रोकिन सक्छ। त्यसलाई पनि हामीले सप्लिमेन्ट खाएर ठिक हुने भएन, त्यसको लागि पनि सायद मेरुदण्डको अपरेसनमा जानु पर्यो, पाइप हालिहाल्न पर्यो। त्यही भएर यसमा पनि हामीले ख्याल राख्न पर्यो। त्यस्तै कहिलेकाहीँ स्ट्रिक्चर भन्नाले मूत्र नली मार्गमा चाहिँ स्ट्रिक्चर भन्नाले त्यो सुकेर जान्छ, एकदम साँघुरो हुन्छ है त। त्यसमा केही भइरहेछ भने पनि सप्लिमेन्ट खाएर त्यो ठिक भएन, त्यसको लागि पनि पाइप हाल्न पर्यो या अपरेसन गरेर त्यसलाई खोल्न पर्यो। त्यही भएर यो रोगमा चाहिँ सप्लिमेन्टको खासै ठुलो रोल छैन। तैपनि तपाईँले एलोभेरा दिन सक्नुहुन्छ, एलोभेराले हेल्प गर्छ, नेफ्रोफिटले पनि हेल्प गर्छ। तर हेल्प गर्ने हो यसमा चाहिँ सप्लिमेन्ट भन्दा पनि कारण पत्ता लगाएर के कारणले हो। कहिलेकाहीँ क्यान्सर मासु नै पलाएर त्यहाँ रोग दिन सक्छ। त्यही भएर कारण तपाईँले पत्ता लगाउनु भने त्यसपछि उपचार गर्न सजिलो हुन्छ। सबैभन्दा महत्त्वपूर्ण डायग्नोसिस हो। अ डिजिज नोन इज हाफ क्योर्ड भनिन्छ। भन्नुको अर्थ यदि रोग के हो भन्ने पत्ता लाग्यो भने तपाईँको आधा त ठिक भयो। हेर्नुहोस्, आजभोलि त नेपालमा त समस्या यही छ कि रोगै पत्ता लाग्दैन। 10 वटा डक्टर भेटिसक्यो, के रोग हो के रोग। त्यही भएर यस्तो दुविधाबाट तपाईँ हुनुहुन्छ भने पहिला मैले भनेको टेस्टहरू गर्नु होला, त्यसपछि रोग पत्ता लगाइसकेपछि हामी अगाडि बढ्नेछौँ है त। ओके सर, नेक्स्ट हाम्रो क्वेसन रहेको छ, पिसाब कन्टिन्यू भए हुन्छ, पानी खाए पनि नखाए पनि भनेर भन्नुभएको छ। यो चाहिँ के को कारणले भन्नुभएको छ? अब यो दुईटा कारण हुन सक्छ। पिसाब भएको भई भन्नाले तपाईले पिसाब कन्ट्रोलै गर्न सक्नुहुन्न भन्न खोज्नु भएको हो कि बढी पिसाब लागेको भन्न खोज्नु भएको? अब यदि पिसाब कन्ट्रोलै हुन्न भन्नु खोज्नु भएको भने तपाई पिसाब कन्ट्रोल नहुने कारण के हुन सक्छ त्यसमा छ है। पिसाब कन्ट्रोल हुन नसक्ने, हाड कम्मरमा नसा च्यापिदा पनि है, ढाडमा कडा इक्विना सिन्ड्रोम भनेर एउटा रोग छ। नसा च्यापिदाखेरि त्यो नसा गुजुल्टो पर्छ र कडा इक्विना सिन्ड्रोम हुन्छ, जसमा चाहिँ पिसाब रोक्न नसक्ने अवस्था आउँछ। यसमा चाहिँ दिशा पिसाब गर्ने अङ्गको वरिपरि छुँदाखेरि धुँदाखेरि थाहा नै हुँदैन, सेन्सेसनै हुँदैन है। यो चाहिँ कडा इक्विना सिन्ड्रोम हो। त्यस्तै प्यारालाइसिसले, स्ट्रोक भइसके पश्चात जुन प्यारालाइसिस हुन्छ त्यसले पनि पिसाब रोक्न नसक्ने गराउन सक्छ। त्यो पनि हामीले पत्ता लगाउनु जरुरी हुन्छ, यदि त्यसले पो हो कि है। त्यही भएर त्यो पनि हामी पत्ता लगाउँ। र साथसाथै कहिलेकाहीँ किडनी फेलियर हुँदा पनि पिसाब लागेकै हुन सक्छ, सायद त्यसले पो हो कि, त्यो पनि हामीले पत्ता लगाउन जरुरी हुन्छ। त्यति मात्र होइन, यदि महिलाहरूमा चाहिँ पिसाब थैलीभन्दा तल पिसाब रोक्ने, पिसाब नली यसरी जान्छ त्यसलाई रोक्ने मांसपेशी हुन्छ, यो मांसपेशी कमजोर भयो भने पनि पिसाब चुहिरहन्छ, त्यसको कारणले हो कि, यो सबै हामीले पत्ता लगाएर अनि अगाडि बढ्नु जरुरी हुन्छ। नेक्स्ट प्रश्न छ, दुईवटै किडनी गएकोलाई के गर्ने होला सर भनेर प्रश्न गर्नु भएको छ। गएको भनेको मेबी फेल भएको भनेर भन्नु भएको होला उहाँले। किडनी फेल भइसकेपछि त अब तपाईले ट्रान्सप्लान्टै गर्नुपर्छ, डायलाइसिस नै गर्नुपर्छ। तर हामी ओरेन्जसँग भएको सप्लिमेन्ट पनि तपाईले साथसाथै युज गर्नुभयो भने त्यसलाई चाहिँ अब तपाईले हरेक दिन डायलाइसिस गर्नु पर्थ्यो भने एक दिन बिराएर डायलाइसिस गर्ने अवस्था पनि आएको मैले देखेको छु। सबैभन्दा ठुलो उपचार एउटा त किडनी ट्रान्सप्लान्ट गर्नुस्, नयाँ किडनी कसैको डोनर खोजेर हाल्नुस् अथवा डायलाइसिस गरिरहनुस्। सप्लिमेन्टको पछाडि लागेर यो चाहिँ नगर्नु चाहिँ अपराध हो है त। यो गर्दा गर्दै सप्लिमेन्ट लिनु भनेको चाहिँ बुद्धिमत्ता। नेक्स्ट क्वेसन छ, सर पिसाब पोल्ने चाहिँ के कारणले होला सर? दिदी हुनुहुन्छ अनि नानी 8 वर्षको छ, उहाँहरूको कहिले काहीँ पिसाब पोल्ने गर्छ सर भनेर भन्नु भएको छ। सबैभन्दा फ्रिक्वेन्ट पिसाब पोल्ने कारण भनेको युटिआई, युरिनरी ट्र्याक्ट इन्फेक्सन नै हो है। हाम्रो देशमा पिसाब पोल्ने रोगको सबैभन्दा फ्रिक्वेन्ट कारण युरिनरी ट्र्याक्ट इन्फेक्सन, युटिआई नै हो। अब महिलाहरूमा युटिआई हुने किनकि उहाँहरूको युरेथ्रा पिसाब गर्ने नली छोटो हुने भएकोले इन्फेक्सन भइरहन सक्ने सम्भावना उच्च हुन्छ। पुरुषका कारणले पनि महिलामा इन्फेक्सन हुन्छ, महिलाकै कारणले पनि इन्फेक्सन हुन्छ, र पानी कम पिउने व्यक्तिमा चाहिँ इन्फेक्सन भइरहन सक्छ। साथसाथै जङ्क फुड, एसिडिक फुड, माछा मासु बढी खाने व्यक्तिहरूमा पनि पिसाब पोल्न सक्छ। सिस्टाइटिस र युरिनरी ट्र्याक्ट इन्फेक्सन भइरहनुले पनि पिसाब पोल्न सक्छ। त्यही भएर पहिलो जाँच त हामीले के गर्नु पर्यो भने पिसाब जाँच्नै पर्यो। एउटा भिडियो एक्सरे पनि गरेर हेर्दा हुन्छ। कहिलेकाहीँ पिसाब पोल्ने कुनै पत्थरीले पनि पिसाब
त्यो भित्र इरिटेट गरे हुन्छ र पिसाब गर्दाखेरि पोल्न सक्छ। यसरी हामीले चाहिँ पहिला रोग पत्ता लगाउनु जरुरी हुन्छ। यी सबै कारणले हुने हुनाले पिसाबको एक्जामिनेसन गरौँ, पिसाब जाँच्न दिउँ, रगत जाँच्न दिउँ, भिडियो एक्सरे गरौँ, त्यसले के पत्ता लाग्छ त्यसपछि उपचार के गर्ने हामी जाउँला है। ओके सर, थ्याङ्क यू। नेक्स्ट क्वेसनमा रहेको छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन लाग्यो मलाई। स्टोनको टाइप कसरी थाहा पाउन सकिन्छ सर भनेर प्रश्न गर्नुभएको छ। एकदम सही हो। अब थुप्रै स्टोनहरू चाहिँ सेप साइज हेरेर चाहिँ ल्याबमा पत्ता लगाउन सकिन्छ। यदि तपाईँलाई इन्ट्रेस्ट छ भने कुनै राम्रो ल्याबमा त्यो स्टोन कुन किसिमको स्टोन हो भिडियो एक्सरे गर्दाखेरि त्यो सेप हेरेर पनि तपाईँले सोध्न सक्नुहुन्छ डक्टरलाई, कुन सेपमा छ डाक्टर साहब, यो कुन चाहिँ स्टोन हुनसक्छ, तपाईँले के डायग्नोस गर्नु हो भनेर तपाईँले डक्टरलाई पनि सोध्न सक्नुहुन्छ जसले नै भिडियो एक्सरे गर्छ। यदि उहाँलाई थाहा छैन भने त्यो रिपोर्ट लिएर युरोलोजिस्टलाई पनि सोध्न सक्नुहुन्छ, तपाईँले सोध्न सक्नुहुन्छ कि कुन किसिमको स्टोन हो डाक्टर साहब यो भनेर त्यो पनि सोध्न सक्नुहुन्छ। अर्को उपाय भनेको तपाईँले पिसाबलाई लगेर ल्याबमा जचाउन पनि सक्नुहुन्छ अथवा स्टोनलाई लगेर ल्याबमा जचाउन पनि सक्नुहुन्छ। त्यसले पनि यस किसिमको स्टोन हो भनेर भनिदिन्छ। तर प्रायः नेपालमा अक्जालेट फस्फेट स्टोनहरू चाहिँ नेपालमा बढी नै पाइने गरेको छ। त्यसपछि युरेट स्टोनहरू नेपालमा बढी पाइन्छ। ओके, नेक्स्ट क्वेसन छ सर, मेरो राइट साइडमा नसा सुनिन्छ सर, कसको कारण कसको प्रब्लम हो अनि प्रोडक्ट कुन कुन युज गर्न सकिन्छ भनेर भन्नुभएको छ सर। अब पहिला त राइट डायग्नोसिस हुनु पर्यो, रोग के हो भनेर हामीले पत्ता लगाउनु पर्यो हैन। अब नसा सुन्निने भनेको हाइड्रोसिलले पनि नसा सुनिन सक्छ, हर्नियाले पनि नसा सुनिन सक्छ, भेरिकोसिटीले पनि नसा सुनिन सक्छ। सबैभन्दा राम्रो माध्यम भनेको भिडियो एक्सरे हुन सक्छ। भिडियो एक्सरे गरेर हेर्ने के चाहिँ कारणले नसा सुन्नेको त्यो पत्ता लगाउने, त्यसपछि राइट सप्लिमेन्ट के हुन सक्छ म हजुरलाई डिरेक्ट गर्छु है त। ओके, यहाँ नेक्स्ट प्रश्न आएको छ, सायद यो अलिकति रिलेटेड छैन कि जस्तो लाग्यो मलाई, त्यही पनि म एकचोटि यो क्वेसन पढ्न चाहन्छु। सर, यो अपरेसन गरेपछि घुँडामा मासु पलाएको छ सर, यसलाई कुन कुन प्रयोग गर्नुपर्छ भनेर भन्नुभएको छ। घुँडामा मासु पलायो? हजुर, अपरेसन पछि मासु पलाएको छ भनेर भन्नुभएको छ। अब छालामा पलाएको हो कि भित्र पलाएको त्यो मलाई थाहा भएन। अब यसपछि हामी छालाको बारेमा पढ्न जाँदैछौँ। आजै सकेसम्म त्यो सिद्धाउने प्लान छ मेरो। त्यो भयो भने हामीले थुप्रै चिज कभर गर्न सक्छौँ होइन भने फेरि एक दिन वेस्ट हुन्छ हाम्रो। यदि त्यसमा मैले सम्पूर्ण सप्लिमेन्टहरू तपाईँलाई दिन्छु, त्यसमा याद राख्नु होला है। त्यसमा व्हिट ग्रास जुसदेखि एलोभेरासम्म छ, डिटोक्सिवनदेखि, त्यो तपाईँले याद राख्नु होला। छालाको पनि तपाईँ बस्नुहोस् है त क्लास। ओके, थ्याङ्क यू सर। नेक्स्ट क्वेसन छ सर, किडनी डायलिसिसको पेसेन्टलाई कुन चाहिँ प्रोडक्ट दिँदा हुन्छ भनेर प्रश्न गर्नु भएको छ। एकदम राइट क्वेसन आयो। म फेरि यसलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु है। ओके सर, ल हामी फेरि सेयरमा गयौँ। यो एकदम उत्तम प्रश्न थियो अहिलेसम्मको प्रश्नमा। थुप्रै चिजमा अब किडनी स्टोन त मैले अझै डेप्थमा भनिसकेँ, त्यसमा सायदै क्वेसन केही बाँकी होला। र यदि युरिया क्रिएटिनिन बढ्या छ, शरीरमा गडबडी भइरहेछ, किडनी फेल हुने अवस्था छ अथवा फेल भइरहेछ भने के कसरी युज गर्ने। अब यसमा दुईटा चिज छन्। एउटा पानी कति पिउने, नेफ्रोलोजिस्ट डक्टरले, विशेषज्ञ डक्टरले जति पानी पिउन भन्नुहुन्छ त्यति नै पानी पिउने। एक किसिमका रोगमा पानी एकदमै कम पिउन पर्छ भने एक किसिमका रोगमा पानी सकेसम्म बढाउनु पर्छ, त्यो डक्टरलाई सोधेर गर्ने। र नेफ्रोफिट भन्ने यो चाहिँ सप्लिमेन्ट हो ओरियन्सको, एकदमै उत्तम छ। किडनीको यो युरिया क्रिएटिनिन लेभल बढेको, किडनी फेल भएको, फेल हुन लागेको अथवा फेल भएर उपचार गरिरहेको, डायलासिस गरिरहेको सबैलाई यो उत्तम छ। त्यसमाथि हामीले चाहिँ डिटोक्सी-1 पनि युज गर्न सकिन्छ। यसमा चाहिँ एन्टिअक्सिडेन्ट अटोमेटिक हुने हुनाले डिटोक्सी-1 खाएपछि फेरि एन्टिअक्सिडेन्ट खाइरहनु जरुरी छैन। यसले लिभरलाई पनि हेल्प गर्छ र किडनीको लोड पनि कम गर्छ। त्यसले डिटोक्सी-1 पनि हुन सक्छ। त्यसपछि एलोभेरा जुसले पनि किडनीलाई हेल्प गर्न सक्छ। यदि इन्फेक्सन हो भने गार्लिक खानु, इन्फेक्सन छैन भने गार्लिक खानु जरुरी छैन। हामीले के बुझ्नु पर्यो, एलोभेरा, डिटोक्सी-1 र सबैभन्दा महत्त्वपूर्ण नेफ्रोफिट, यो तीनवटाको कम्बिनेसनबाट हामीले केही हदसम्म लोड कम गर्न सक्छौँ। हेर्नुहोस्, लोड कम गर्ने मात्र होइन, युरिया, थुप्रै व्यक्तिले युरिया क्रिएटिनिन चाहिँ धेरै हदसम्म कम भएको भनेर मलाई रिपोर्ट गरेको पनि स्थिति चाहिँ छ मसँग। मैले त्यस्तो रिपोर्ट पनि पाएको छु है। हजुर, अर्को प्रश्न।
ओके सर नेक्स्ट क्वेसन रहेको छ किडनीको नसा के कारणले जोडिन्छ यो कस्तो रोग हो भनेर भन्नु भएको छ सर अब प्रायसो किडनीको नसा भन्नाले किडनीमा उहाँले भन्न खोज्नुभयो किडनीमा जाने रगतको नलीहरू जोडिएको हो कि भन्न खोज्नु भएको हो कि प्रश्न त्यति छैन कहिलेकाहीँ चाहिँ यो चाहिँ कन्जेनाइटलै बढी देखिन्छ भन्नाले जन्मजातै कुनै डिफेक्ट लिएर बच्चा जन्मिँदाखेरि त्यस्तो हुन सक्छ अब रोगकै नाम तपाईले टक्क बताउनु भयो भने अनि मैले तपाईलाई हेल्प गर्न सक्छु किडनीको नसा अब किडनीको नसा जोडिने अर्को केही भन्न खोज्नु भयो जस्तै युरेटर डिफेक्ट पनि उहाँले भन्न खोज्नु भयो कि म त्यति स्पष्ट भइन यो प्रश्नबाट ओके सर थ्याङ्क यू हाम्रो राइजिङ स्टार बिस्मा चौधरी सरले चाहिँ के भन्नुभएको छ भने उहाँले रिक्वेस्ट गर्नुभएको छ सर म्युट अन गरेर भन्छु सर भन्नुभएको छ उहाँले सायद केही प्रब्लम तपाईँलाई चाहिँ लेखेर भन्दा पनि उहाँले चाहिँ भर्बली बताउन चाहनुहुन्छ होला उहाँलाई सर टाइम दिउँ हुन्छ उहाँलाई अनम्युट गरिदिउँ ओके सर उहाँलाई सर्च गर्दैछु म अनि सेसनको बीचमा एक ग्लास अथवा एक बोतल पानी राख्ने गर्नुहोस् बीचबीचमा पानी पिउनुहोस् है यसले पनि तपाईलाई हेल्प गर्छ सरलाई मैले ओके म्युट हुनुभयो प्रश्न राख्न सक्नुहुन्छ सर नमस्ते सर नमस्ते नमस्ते म भीष्मा चौधरी चितवनबाट हो सर हाम्रो दिदीको होइन सर त्यो पथरी भएको भए गर्छ अनि औषधि खायो मेडिसिन खायो अनि जान्छ पथरी फेरि स्टार्ट हुन्छ त्यो के को कारणले होला सर अब यसमा दुईटा कारण हुन सक्छन् दुईटा हैन तीनटा कारण एउटा कारण सबैभन्दा मुख्य कारण त पानी कम पिउनु हुन सक्छ दोस्रो कारण एकै किसिमको खाना हामीले खाइरहने खानामा केही पत्थरी बनाउने प्रक्रियाहरू सुरु हुन्छ मैले यो सेसन आजको सेसन पछि तपाईलाई यो पत्थरीको बारेमा डेट छ यसमा यो मैले तपाईलाई पठाउँदै छु कुन कुन खाना खानाले पत्थरी बढ्न सक्छ है त त्यो मैले तपाईलाई डाइट चार्ट पठाइदिन्छु त्यस किसिमका खाना उहाँले बढी खाएर पत्थरी पैदा गरिरहनु भएको पो हो कि यो पनि हुन सक्छ पानी कम पिउनु एउटा दोस्रो खानाबाट पत्थरी बन्छ ढुङ्गा खाएर पत्थरी बन्ने हैन खानाको मेटाबोलिक एन्ड प्रोडक्टले चाहिँ पत्थरी बनाउने हो किडनीबाट अथवा त्यहाँ थैलीमा किडनीबाटै जान्छ त्यहाँ प्रायः थैलीमा यो हुन सक्छ तेस्रो कसैमा जेनेटिक रोग हुन्छ जेनेटिक डिफेक्ट हुन्छ जसले चाहिँ पत्थरी पैदा गर्ने केमिकलहरू किडनीमा बढी बन्न सक्छ यो तीनवटा कारणले यस्तो भएको हो यो हामीले पत्ता लगाउनै पर्छ र यो तीनवटै कारणमा हामीले ख्याल राख्न पर्छ र सप्लिमेन्टहरू छँदैछन् त्यसमा पनि सप्लिमेन्ट औषधिहरू छन् त्यसमा हामीले ख्याल राख्नै पर्छ र त्यसमा एकदम स्ट्रिक्टली फलो गर्नुपर्छ अनि यदि चाहनुहुन्छ भने तपाईले युरिन एक्जामिनेसन गर्नुस् भिडियो एक्सरे गर्नुस् र युरिन एक्जामिनेसन गर्दाखेरि मेरो पिसाबमा कुन खालले तत्त्व बढी छ अक्जालेट बढी छ कि फस्फेट बढी छ कि युरेट बढी छ प्रायः नेपालमा पाइने प्रायः स्टोन यही तीन प्रकारका हुन्छन् कुन किसिमको चीजहरू बढी छ त्यो पत्ता लगाएर अनि बल्ल हामीले चाहिँ त्यो खाना मात्र बार्न सक्यौं भने एकदमै फाइदा हुन्छ भिडियो एक्सरे गरे नि सर अनि औषधि दिन्छन् मेडिकलमा जचाउन गयो भने हस्पिटलमा औषधि खानुहुन्छ दिदी अनि खाएपछि यति महिनामा सकिन्छ भन्छन् त्यो सकिन्छ अनि अलि महिनापछि हुँदैन फेरि पथरी हुन्छ सर त्यही त यही तीनवटा कारण हुन सक्छ पानी कम पिउनु खानपिनमा गडबडी हुनु र जन्मजात केही रोग लिएर आउनु यो तीनटै हुन सक्छ हामीले चाहिँ राम्ररी इन्भेस्टिगेट गर्नुपर्छ भिडियो एक्सरे साधारण गरे पत्थरी चाहिँ यत्रो एमएम को छ भन्ने खाले भिडियो एक्सरे भएको कुरा मैले गरेको होइन मैले के कुरो गरेको भने त्यहाँ राम्ररी एकदम हाई क्वालिटीको आजभोलि भिडियो एक्सरे भन्नाले अब जस्तै भने नि मेरो मोबाइलमा 4वटा क्यामेरा छ अब एउटा 100 मेगापिक्सलको छ अब योभन्दा अगाडि मैले 48 मेगापिक्सलको युज गर्थेँ त्योभन्दा अगाडि मैले 30 मेगापिक्सलको युज गर्थेँ त्योभन्दा अगाडि मैले 2-4 मेगापिक्सलको युज गर्थेँ अब जति क्वालिटी बढ्दै जान्छ त्यस्तै भिडियो एक्सरेको रिजोल्युसन पनि क्वालिटी हाई रिजोल्युसनको हामीलाई भिडियो एक्सरे चाहियो त्यो भिडियो एक्सरेले एक्ज्याक्टली देखाउन सक्छ यस किसिमको स्टोन हो है भनेर एउटा दोस्रो साधारण पिसाब जचाएर हुँदैन पिसाब जचाउँदाखेरि मेरो पिसाबमा कुन किसिमको सल्ट बढी छ
अक्जालेट खाले सल्ट बढी छ, युरेट खाले सल्ट बढी छ, फस्फेट खाले सल्ट बढी छ, के खाले सल्ट बढी छ त्यो पनि जचाउनु पर्यो। यो जचाएर चाहिँ टक्कै पत्ता लाग्छ। अब यो अनि त्यसपछि तपाईले खाना बार्नु भने सदाको लागि त्यसबाट मुक्त भइन्छ है। ओके, थ्यांक यू सो मच म्याम। तपाईले आफुलाई Thank you, sir. अनम्युट गर्नु होला। हामी नेक्स्ट प्रश्नमा जान्छौँ। दाँतको लागि के गर्न सकिन्छ भनेर प्रश्न गर्नु भएको छ सर। यो यसको लागि दाँत कि दाद? डिएडी लेख्नु भएको छ, दाँतै लेख्नु भयो होला। उहाँले स्किल सम्बन्धी नै हो यो सर, मलाई जहाँसम्म लाग्छ। ठिक छ, त्यति दाँतको म विशेषज्ञ त होइन, तर एउटा फुल पाइन्छ त्यो मैले 2-4 जनालाई एक्सपेरिमेन्ट गराएर हेरेँ। हरियो पात हुन्छ, सानो सानो पात हुन्छ, त्यसपछि त्यसमा अरेन्ज किसिमको पुरा सजाएर राख्छ नि, लहरा जस्तो फुल हुन्छ। त्यसको पात घोटेर दाँतमा लाउँदा पनि दाँतलाई मैले चाहिँ ठिक भएको देखेको छु, यदि चिलाउने दाँत हो भने, स्केबिज किसिमको दाँत हो भने। तर सम्बन्धित विशेषज्ञले हेरेर उपचार गर्नु जति प्रभावकारी केही पनि हुँदैन है। एकजना विशेषज्ञलाई देखाउनुहोस्, दाँत हो कि अन्य कुनै एलर्जी पो हो कि डर्माटाइटिस पो हो कि कुन किसिमको डर्माटाइटिस हो उहाँले हेर्नुहुन्छ। मेनली चाहिँ डर्माटोलोजिस्टलाई भेट्नुहोस्, भन्नाले छाला रोग विशेषज्ञलाई भेट्नुहोस् र उहाँले जे भन्नुहुन्छ त्यसलाई मान्नु नै बुद्धिमत्ता मान्छु म चाहिँ। ओके सर, थ्याङ्क यू। नेक्स्ट क्वेसन रहेको छ, फ्रुट्स एन्ड फुड के खाँदा मृगौलालाई बचाउन सकिन्छ? केरा, घिउफल जस्तो फलफुल खान त भन्नुभयो सर, तर कार्बन प्रयोग गरेको हुन्छ। यस्तो कार्बन प्रयोग गरेको फल खाँदा कति र कसरी असर गर्छ होला भनेर प्रश्न गर्नुभएको छ। कार्बाइड भन्नुभयो होला उहाँले। आजभोलि फलफुलमा कार्बाइड प्रयोग गर्नु अवैज्ञानिक मात्र होइन, अवैध र गैर कानुनी पनि हो। त्यही भएर आजभोलि त्यस्तो हुँदैन भन्ने मेरो विश्वास। मैले थुप्रै ठाउँमा गएर सोधेको छु, हेरेको छु, त्यहाँका मेरा बिरामीहरू छन्, उहाँहरूसँग कुरा गर्दाखेरि आजभोलि यस्तो हुँदैन। तर सकेसम्म आफ्नै बारीमा, आफ्नै साथीकोमा अथवा आफ्नै गाउँघरमा फलेको फलफुल खानु सबैभन्दा राम्रो हो। कुनै पनि सागपात, फलफुल, जुसहरू सकेसम्म जुस भन्दा फलफुल नै खानु राम्रो। फलफुल खाएर किडनी प्रोटेक्सन नै हुन्छ, किडनीको रोग लाग्दैन। निर्धक्क रूपले तपाईले सिजनमा जे पाइन्छ त्यही चाहिँ फलफुल खानुहोस्, त्यो जति महत्त्वपूर्ण केही छैन। अब तर हामी चाहिँ यस्ता शौखिन छौँ कि सुन्तला नभए बेला सुन्तला चाहिन्छ, स्याउको सिजन नभए बेला स्याउ चाहिन्छ, आँपको सिजन नभए बेला आँप चाहिन्छ। यो बेसिजनको फलफुल भनेको या त प्रिजर्भ केमिकल प्रिजर्भेसन हो या केही पनि काम नलाग्ने तत्त्वहरू जबरजस्ती पकाएको यस्तो चिज खाँदै नखानुहोस्। सिजनको पिकमा त्यो फलफुल खानुहोस्। प्रकृति आफैमा भगवान हो। प्रकृतिले तपाईको लागि, तपाईको ठाउँको लागि बेस्ट जे बनाएको छ त्यही सिजनमा त्यही टिपेर खानु पो राम्रो त। यदि यो गर्नुभयो भने किडनी त सधैँ स्वस्थ रहन्छ नै। सकेसम्म पानी बढी भएका वाटरमेलन, कोकोनट वाटर, कागती अनि सुन्तला जस्ता फलफुल प्रशस्त खाने गर्नु। ओके, थ्याङ्क यू सो मच सर। नेक्स्ट क्वेसन रहेको छ, सर मेरो राइट साइड पेटमा धेरै मात्रा दुख्छ के कारणले होला अनि पिसाब पनि पोलिरहन्छ, के कारणले होला सर भनेर प्रश्न गर्नुभएको छ। हो, पिसाब पोल्ने हामीले अघि नै एड्रेस गरिसक्यौँ। युटिआईको कारणले हुन सक्छ, पत्थरीको कारणले हुन सक्छ। तपाईको दुईटै छ, सायद पत्थरीले पो हो कि, तर हामी डायग्नोसिस गर्नुपर्छ। पिसाब जाँच र भिडियो एक्सरे गरिहाल्नुहोस्। त्यसले अलि क्वालिटीको गर्नुहोस् है, राम्रो खाले अलि महँगो मेसिनमा गर्दाखेरि राम्रो खाले भिडियो एक्सरे निस्कन्छ। त्यसले टक्क रोग पत्ता लाग्छ। त्यसपछि के गर्ने भनेर हामीलाई सजिलो हुन्छ। मुख्यतया पिसाब जाँच र भिडियो एक्सरे गरिहाल्नुपर्छ। त्यो सँगसँगै हामीले रक्त जाँच, केही बेसिक रगत जाँच्न सक्यो भने सुनमा सुगन्ध हुन्छ, रोग पनि पत्ता लाग्छ। भन्नुको अर्थ सर्प पनि मारिन्छ, लट्ठी पनि भाँचिँदैन। ओके सर, उहाँले चाहिँ एकैचोटि 3टा प्रश्न गर्नु भएको छ सर। यसलाई म कसरी पढौँ? 1 by 1 गरेर पढेको एकैचोटि सबै पढौँ सर? 1 by 1 म भुलक्कड छु, 1 by 1 नै जान्छ। हुन्छ सर, हुन्छ। ओके, युरिक एसिड कसरी बढ्छ सर जङ्क फुड मैदाले बनेको खाना खाँदा भनेर भन्नुभएको छ उहाँले। हो, एकदम तपाईले त साइन्टिफिक क्वेसन सोध्नु है। तपाईलाई पता छ। एउटा चकलेट दिउँला उहाँलाई युरिक एसिड बढाउनको निम्ति।
जङ्क फुडहरू सबै जङ्क फुडहरूमा चाहिँ जसमा चाहिँ आर्टिफिसियल सुगर हुन्छ आजभोलि है, कर्न फ्रक्टोज सिरपदेखि चिनी नै हालिया हुन्छ, चिनी पनि आर्टिफिसियल सुगरै हो। यी सबैको मेटाबोलिक एन्ड प्रडक्ट चाहिँ एसिडिक हुन्छ र एसिडिक चिजलाई अल्कलाइन मिडियाले न्युट्रलाइज गर्नुपर्छ, किनकि हाम्रो शरीर भनेको अल्कलाइन र यो प्रक्रियामा शरीरले युरिक एसिड फ्याँक्न सक्ने क्षमता कम हुँदै जान्छ। यो अचम्मको फ्याक्ट छ हेर्नुहोस्। सबै जङ्क फुड जति पनि जङ्क फुड छन्, चाहे त्यो मासुले बनेका जङ्क फुड हुन् या चिनी मैदाले बनेका जङ्क फुड हुन्, युरिक एसिड बढाउँदो रहेछ। यो चाहिँ युके गाउट सोसाइटीले गरेको अध्ययनमा यो प्रमाणित भएको थियो, वर्षौँ अगाडि प्रमाणित भएको। मैले पहिलो बुक लेखेकै झन् 15-20 वर्ष भइसक्यो होला, त्यो बेला प्रमाणित भइसकेका तथ्य हो यो। यस प्रक्रियाले चाहिँ युरिक एसिड फ्याँक्ने प्रक्रिया सप्रेस हुन्छ र युरिक एसिड बढ्ने प्रक्रियालाई चाहिँ त्यही फ्याँक्न कम हुने बित्तिकै शरीरमा जम्मा आउन सुरु भयो। यस प्रक्रियाले चाहिँ युरिक एसिड बढाउन सक्छ। त्यति मात्र होइन, हेर्नुहोस्, यसले किडनी ड्यामेज पनि गर्छ। युरिक एसिडले पनि किडनी ड्यामेज गर्छ। पहिला बढिरहेछ, त्यसले किडनी ड्यामेज गर्यो, त्यो पनि हानि भयो। शरीरमा एसिडिटी बढायो, त्यसले फेरि युटिआई पनि पैदा गर्छ। पुरै यो हाम्रो युरिनरी सिस्टमलाई ड्यामेज गर्छ। त्यति मात्र होइन, सुगर लगाउने, प्रेसर लगाउनेदेखि लिएर मोटोपन बढाउने, मुटुका रोग लगाउने, सम्पूर्ण रोग लगाउन सक्छ। यी भनेका स्लो पोइजन हुन् है। मैले चाहिँ यिनीहरूलाई स्लो पोइजनको नाम दिएको छु। त्यही भएर यस्ता चिजबाट जति बस्नुहुन्छ त्यति फाइदा हुन्छ। अब अर्को प्रक्रिया छ माछा मासु। जङ्क फुडमा माछा मासु बढी भएको चिजमा प्युरिन बढी हुन्छ। त्यो प्युरिनले युरिक एसिड पैदा गर्ने छुट्टै प्रक्रिया हो। यो चाहिँ युरिक एसिड फ्याँक्नलाई बन्द गरेर युरिक एसिड बढाउने छुट्टै प्रक्रिया हो। यो प्रक्रियाले चाहिँ युरिक एसिड बढ्छ। ओके, नेक्स्ट प्रश्नमा जाउँ सर। हुन्छ, नेक्स्ट क्वेसन छ उहाँकै, पथरिया कसरी ठुलो हुँदै जान्छ सर भनेर क्वेसन गर्नु भएको छ। जम्मा हुँदै गयो नि त। अब हाम्रो खानपिन त उही छ, जीवनशैली उही छ, पानी कम पिउँदैछन् होइन, अनि लेयर बाई लेयर त्यसमा जम्मा हुँदै जान्छ। सानो एउटा भयो भने बिस्तारै बिस्तारै त्यही बढ्दै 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 जान्छ त्यही प्रकारले, किनकि त्यसमा जम्मा हुने प्रक्रिया बढ्छ। सरल प्रक्रिया हो, कुनै ठुलो प्रक्रिया होइन। लेयर बाई लेयर यो मिनरलाइजेसन प्रोसेस भन्छौँ हामीले चाहिँ। पत्थरी बन्ने जुन चाहिँ चिज बढी छ, जस्तै हामीले भन्यौँ नि फस्फेट स्टोन, अक्जालेट स्टोन, अनि त्यसपछि युरेट स्टोन। यसमा चाहिँ सबैभन्दा भाइटल तत्त्व भनेको क्याल्सियमै हो है। क्याल्सियम अक्जालेट, क्याल्सियम फस्फेट नै त्यसरी नै क्याल्सियमकै तत्त्वहरू, कम्पाउन्डहरू त्यसरी जम्मा हुँदै जाने हो। त्यसको मेन भनेको खाना नै हो। खानैबाट यो क्याल्सियम फस्फेट अक्जालेटहरू पैदा भइरहेको हुन्छन् शरीरमा। त्यही भएर खाना नै मुख्य चिज हो। त्यसको अर्थ अब थुप्रैले के भन्छन् भने तैँहरू खाना यो चामलमा त ढुङ्गा रहेछ, पत्थरी लाग्छ। त्यस्तो होइन, पत्थरी खाएर पत्थरी हुँदैन। हानि होला नहोला त्यो आफ्नो ठाउँमा छ। पत्थरी खाएर पत्थरी हुने होइन। यस्तै फस्फेट, अक्जालेट, युरेट, युरिक एसिड यो बढी हुने प्रक्रियाले चाहिँ त्यो चाहिँ जम्दै जान्छ, क्रिस्टलाइज हुन्छ, मिनरलाइज हुन्छ। त्यो मिनरलाइजेसन प्रक्रिया बिस्तारै बिस्तारै बढ्दै जान्छ है, त्यसरी चाहिँ बढ्दै जाने। ओके, नेक्स्ट प्रश्न छ उहाँकै, पानी थोरै खाँदा कम पिसाब आउँछ, पानी धेरै खाँदा धेरै पिसाब आउँछ, यो पनि प्रब्लम हो र सर? हजुरले धेरै पिसाब आउनु र थोरै पिसाब आउनु प्रब्लम भन्नुभयो सर, एज कसरी थाहा पाउनु भनेर भन्नुभएको छ। यदि पानी खानसँग तपाईँको रिलेसन र पिसाब निस्कनको रिलेसन छ भने त्यो रोग होइन, स्पष्ट हो है त। बढी पानी खाएपछि बढी पिसाब आउनै पर्छ, कम पानी खाँदा कम पिसाब आउनै पर्छ। त्यो स्वतः सामान्य मानिन्छ। नेक्स्ट प्रश्न छ, युटेरसमा सिस्ट के कारणले हुन्छ सर भनेर भन्नु भएको छ। थुप्रै हर्मोनल कारणले हुन्छ। कुन किसिमको सिस्ट हो, फाइब्रोइड सिस्ट हो कि साधारण सिस्ट हो कि, थुप्रै कारणले हुन्छ। यसमा चाहिँ जेनेटिकदेखि लिएर तपाईँले बच्चा कसरी जन्माउनु भएको छ, कतिवटा बच्चा जन्माउनु भएको छ, बच्चा नजन्माउनेलाई झन् बढी हुँदो रहेछ, आदि इत्यादि थुप्रै फ्याक्टरहरू हुन्छन्। यो हामीले प्रजनन प्रणालीमा फेरि रिपिट गरौँला है। ओके सर, थ्याङ्क यू। नेक्स्ट क्वेसन छ, सर कहिलेकाहीँ पिसाबलाई कन्ट्रोल नै गर्न सकिँदैन अनि फेरि 1-2 दिनमा ठिक हुन्छ, बट गर्मीमा चाहिँ यो ज्यादा हुन्छ, त्यो के कारणले हो भन्नुभएको छ सर। त्यसो भए तपाईँको पिसाब पनि पोल्छ होला, अनि तल्लो पेट कहिलेकाहीँ दुख्छ होला।
यो सबै चाहिँ सिस्टाइटिस अथवा युरिनरी ट्र्याक्ट इन्फेक्सन युटिआई को लक्षणहरू हुन सक्छन्। त्यति मात्र होइन, यदि तपाईँ जसले प्रश्न राख्नुहुन्छ उहाँ महिला हो भने महिलाको चाहिँ त्यो पिसाब कन्ट्रोल गर्ने मांसपेशी है पेल्भिक फ्लोरका मसलहरू कमजोर हुने कारणले पनि यो हुन सक्छ। थुप्रै नेपाली महिलाहरूलाई यस्तो छ, त्यसमाथि पनि बच्चा बढी जन्माउने महिलाहरूलाई त झन् बढी छ, एक्सर्साइज नगर्ने महिलालाई झन् बढी हुन्छ किनकि मांसपेशी कमजोर हुँदै जान्छ। मैले हिजो भनेको थिएँ शरीर युज इट अर लुज इट हो, तपाईले काम गर्नु भएन त्यही भएर कमजोर हुँदै गयो। यसको निम्ति पानी प्रशस्त पिउनुहोस्, हामीले दिएका खानाहरू प्रशस्त खानुहोस्, सप्लिमेन्टहरू युज गर्नुहोस्, साथसाथै जेनरल एक्सर्साइज कार्डियो एक्सर्साइज गर्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण किगेल्स एक्सर्साइज भनिन्छ। योग अभ्यासमा यसलाई मूलबन्ध भनिन्छ। पिसाब दिशा गर्ने जुन कन्ट्रोल गर्ने मांसपेशी हुन्छ, दिशा रोके असरी पिसाब रोके असरी बेसरी खुम्चाउने, यो कसैले देख्न पनि सक्दैन, आफूले फिल गर्ने मात्र हो। तपाईले टिभी हेर्दा गर्न सक्नुहुन्छ, गफ गर्दा गर्न सक्नुहुन्छ, यात्रा गर्दा गर्न सक्नुहुन्छ। त्यसलाई बेसरी खुम्चाउने, 2-4 सेकेन्ड होल्ड गर्ने, फेरि छोड्ने, दिशा पिसाब गर्ने एरियालाई बेसरी खुम्चाउने, होल्ड गर्ने, छोड्ने, यो एक्सर्साइजलाई चाहिँ किगेल्स एक्सर्साइज भनिन्छ है। तपाईले गुगल पनि गर्न सक्नुहुन्छ किगेल्स एक्सर्साइज। यसरी गर्नाले दिनमा 1000-10,000 पटक तपाईले गर्न सक्नुहुन्छ। कसैलाई थाहा नै छैन तपाईले एक्सर्साइज गरिरहनु भएको छ। यसले बिस्तारै यो दुईटै रोगमा चाहिँ हेल्प गर्छ। किगेल्स एक्सर्साइज गर्ने मेसिनहरू पनि पाइन्छ, तर मेसिनहरू नेपालमा मैले चाहिँ पाएको देखाएको छैन, विदेशतिर पाइन्छ। तर मेसिन केही चाहिँदैन, तपाईले त्यो मेसिनले चाहिँ जाँच्ने हो आज तपाईको क्षमता यति बढ्यो, भोलि यति बढ्यो भनेर तपाईले गर्ने केही होइन। दिशा पिसाब गर्ने मांसपेशीलाई खुम्चाउने ताकि तपाईले दिशा पिसाब रोक्या जस्तो फिल आओस्। 5-10 सेकेन्ड रोक्ने, त्यसपछि छोड्ने, 5-10 सेकेन्ड रोक्ने, छोड्ने, जहिले पनि गर्न सक्नुहुन्छ। हिँड्दा हिँड्दै गर्न सक्नुहुन्छ, बस्दा बस्दै गर्न सक्नुहुन्छ, किचनमा काम गर्दा गर्दै बस्न सक्नुहुन्छ, यात्रा गर्दा बस्न सक्नुहुन्छ। किगेल्स KEGEL किगेल्स एक्सर्साइज भनिन्छ। एकदमै प्रभावकारी छ, दुनियाँको सबैभन्दा प्रभावकारी चिज यही। ओके सर, थ्याङ्क यू। नेक्स्ट प्रश्न छ, यो चाहिँ मलाई नर्भ सम्बन्धी जस्तो लाग्यो, त्यही पनि मैले प्रश्न पढ्न चाहे। सर, कन्सेरीदेखि माथि निधारमा नसा सुनिन्छ, के कारणले हो भनेर भन्नु भएको छ। अब कसैको जन्मजात यो एरियामा भन्नु होला, प्रायःसो खेलाडीहरू प्रायःसो व्यक्तिहरूको यो एरियामा मेनली पुरुषहरूमा चाहिँ यो नसा देखिन सक्छ। कुनै रोगले नभएर पनि यस्तो हुन्छ, सामान्यतया पनि यस्तो देखिन्छ, खेलाडीहरूमा पनि यस्तो देखिन्छ, रिसाउँदा पनि यस्तो हुन्छ, अनि साथसाथै उच्च रक्तचाप, मुटुका रोग, रक्तनलीका रोगमा पनि यस्तो हुन सक्छ। योसँग रिलेटेड चिज होइन। ओके सर, हामीसँग लास्ट क्वेसन छ। अनि सर, अरूको किडनी लाउँदा केमा ध्यान दिनुपर्छ सर? के समस्याहरू आउन सक्छ सर? खानाहरू के खानुहुन्छ, के खानु हुँदैन सर भनेर प्रश्न गर्नु भएको छ। खाना त अघि हामीले जे डिस्कस गर्यौं सबै त्यही हो। माछा, मासु, नुन बढी, चिनी बढी, जङ्क फुड, यस्तो चिजहरूलाई सकेसम्म किडनीको निम्ति एभोइड गर्नै पर्छ। मोटो हुन हुँदैन, जति मोटोपन भयो त्यति किडनीलाई लोड हुन्छ, त्यसलाई पनि एभोइड गर्नै पर्छ है। अब अर्काको किडनी लिइसकेपछि मान्छे सधैँ औषधिमा रहिरहनु पर्छ, त्यही भएर त्यो औषधिहरू पनि सेवन गरिरहनु पर्यो। अब किडनी हाल्दैमा शरीरले सम्पूर्ण लिन्छ, यसलाई रिजेक्ट गरिँदैन भन्न पनि सकिन्न, त्यो सम्भावना पनि हुन्छ, रिजेक्ट गर्ने सम्भावना पनि हुन्छ। त्यसको निम्ति चाहिँ औषधि खाइरहनु पर्ने हो। अब किडनीलाई जोगाउन चाहिँ हामीले अघि भनेका खानपिनमा एकदम ख्याल राख्नुपर्छ। पानी भने अनुसार पिउनुपर्छ, एकदम स्पष्ट रूपले। सागपात, फलफुल, तरकारी, सलादमा एकदम ध्यान दिनुपर्छ। चिल्लो चाप्लो, माछा, मासु, जङ्क फुड, सोडा, बोतलबन्द पेय पदार्थ, जुस, चिनी, यस्तो चिजहरू चाहिँ सकेसम्म, रक्सी, चुरोटको त पुरै छोडिदिनु है। यस्तो चिजहरू सकेसम्म नखानु नै उत्तम हुन्छ। ओके सर, थ्याङ्क यू सो मच सर। म चाहिँ मेरै पर्सनल्ली मेरो प्रब्लम भएको कारणले चाहिँ तपाईँलाई प्रश्न सोध्न चाहे। लास्ट टाइम मेरो युटिआई इन्फेक्सन भएको थियो, अनि यसको लागि मैले मेडिकलको मेडिसिनहरू खाएँ। अनि यसलाई चाहिँ हामीले कुन तरिकाले चाहिँ अब भनौँ न एक्सर्साइजहरू पनि हुन्छ कि यसको ट्रिटमेन्टको लागि? अब पानी त छँदैछ, यसको लागि चाहिँ बेस्ट के गर्न सकिन्छ होला? सरसफाइमा ध्यान दिने, पानी प्रशस्त पिउने, अनि युटिआई को कारण, फ्रिक्वेन्ट युटिआई को कारण पुरुष पनि हुन सक्छन् है। पुरुषको सरसफाइमा पनि ध्यान दिने, त्यसमा पनि एकदम ध्यान दिनुपर्छ। पुरुषको शरीरमा हुने कुनै कीटाणुहरू
महिलाको शरीरमा हुँदैनन्, महिलाको शरीरमा हुने कुनै कीटाणु पुरुषको शरीरमा हुँदैनन्। त्यस्तै यौन सम्पर्क हुँदा पनि यो युटिआई हुने सम्भावना हुन्छ। सबैभन्दा महत्त्वपूर्ण भनेको पानी नै प्रशस्त पिउने हो। व्यायामले युटिआईलाई हेल्प गर्दैन, व्यायामले युटिआई हुनलाई रोक्न सक्दैन। पानी प्रशस्त पिउने, खानपिनमा ध्यान दिने। अब मैले भनेको थिएँ जङ्क फुड, मांसाहारी, चिनी बढी भएका चिजहरू, फास्ट फुडहरू यस्तालाई चाहिँ एभोइड गर्नै पर्छ। यसले पनि फेरि युटिआई हुने चाहिँ इन्भाइरोमेन्ट तयार गरिदिन्छ क्या त्यो सिस्टममा। भन्नाले कीटाणुहरू त पहिल्यै हुन्छन्, त्यसमाथि पनि साधारण कीटाणुले पनि यसलाई चाहिँ फेरि लगाउन सक्छ। अब मुख्यतया नेपालमा चाहिँ हामीले चाहिँ इकोलाईको इन्फेक्सन नै बढी देखेका छौँ। भन्नाले दिशामा प्रायःसो नर्मली जुन कीटाणु हुन्छ त्यसैले इन्फेक्ट गराइरहेको हुन्छ। त्यही भएर सरसफाइमा ध्यान दिनु चाहिँ एकदमै जरुरी हुन्छ। दिशा धुना पनि एकदमै ख्याल राख्नुपर्छ सबै महिलाहरूलाई। मेरो चाहिँ यो चाहिँ सजेसन हो है। ओके, थ्याङ्क यू सो मच सर। अहिले हाम्रो प्रश्नहरू सकिएको छ सर। हामीसँग अझै आधी घन्टा जस्तो समय छ। हामी यसलाई नेक्स्ट सेसन गरौँ कि के गरौँ सर? नेक्स्ट सेसन गरौँ, किनकि समयको सदुपयोग गरौँ है, अल्छी नबनौँ। अब हुन त अल्छी भयो भने पनि टाइम वेस्ट नगरौँ। म अर्को स्क्रिन सेयरमा लागि हामी यही आजको एक्सक्रिटरी सिस्टमको दोस्रो भागतर्फ लागौँ है त। एकैछिन म पहिला रेकर्ड गर्छु अनि जान्छु है। ल समयको सदुपयोग गरौँ। ठिकै भयो, कुराकानी चाँडै सिद्धियो, तैपनि हामीले लामै कुरा गऱ्यौँ। म डाक्टर सुनिल पौडेल। आज हामी इन्टेगुमेन्ट्री सिस्टममा जाँदैछौँ। कस्तो अचम्मको सिस्टम हो, कस्तो अचम्मको प्रणाली हो भन्नु होला है। यो भनेको के हो त भन्दाखेरि हाम्रा शरीरका बाहिरका भागहरू जस्तै कपाल, नङ र मुख्यतया छाला, यो सबै अङ्गहरूलाई हामीले एउटा सिस्टममा एकीकृत गरेका छौँ जसलाई चाहिँ इन्टेगुमेन्ट्री सिस्टम भनिन्छ। र यी सबै एक्सेसरी अङ्गहरू हुन्, सहयोगी अङ्गहरू हुन्, तर एकदमै भाइटल र एकदमै शरीरलाई काम लाग्ने अङ्गहरू हुन् है। यी अङ्गहरूमा चाहिँ सबैभन्दा मुख्य छाला नै पर्दछ। छालाले मैले अघि पनि हामीले कुरा गऱ्यौँ एक्सक्रिटरी सिस्टममा, छालाले थुप्रै कामहरू गर्दछ। जस्तै हाम्रो शरीरको सुरक्षा गर्ने, सुन्दरता दिने, भिटामिन डी पैदा गर्ने आदि इत्यादि त छँदैछ। त्यति मात्र होइन, शरीरमा नचाहिएका चिजहरू फाल्ने काम पनि छालाले गर्दो रहेछ। एक्सक्रिसन, सोडियम पोटासियमदेखि अन्य केमिकल पनि पसिनाको माध्यमबाट फ्याँकिँदो रहेछ है। अनि साथसाथै तपाईँले देख्नु भएको छ कसैको छाला एकदम चिल्लो हुन्छ, कसैको छाला खस्रो हुन्छ। छालाले तेल पनि पैदा गर्छ। आउनुहोस् हामी यी सिस्टममा को अध्ययनमा जाउँ र यी सिस्टममा कुन कुन रोग लाग्दा रहेछन्, कुन कुन सप्लिमेन्ट जडीबुटीले यसमा हेल्प गर्छ, त्यसमा पनि हामी अध्ययन गरौँ है। अब छालाकैमै जाम हामी। छाला तपाईलाई सुन्दा अचम्म लाग्ला, हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग भनेकै छाला हो। शरीरको लार्जेस्ट अर्गन हो यो चाहिँ छाला भनेको। यो झन्न 21 स्क्वायर फिट जति हुन्छ। हाम्रो शरीरको छाला हेर्ने भने 21 स्क्वायर फिट जति हुन्छ। त्यो भनेको झन्न 2 स्क्वायर मिटर जति हो। 4-5 केजी छाला हुन्छ हाम्रो शरीरमा र सम्पूर्ण शरीरको 7 देखि 15% भाग चाहिँ छालाले घेरेको हुन्छ। 7 देखि 15% चाहिँ हाम्रो शरीरको तौल छाला मात्रै हुन्छ। हेर्नुहोस्, 40% हिजो मैले भने मांसपेशी हुन्छ भने 7 देखि 15% छाला मात्रै हुन्छ। अनि छाला थुप्रै थिकनेसमा हुन्छन्। कतै एकदम पातलो हुन्छ, जस्तै तपाईको परेलीमा एकदम पातलो छाला हुन्छ भने हत्केला र कुर्कुच्चामा एकदमै मोटो छाला हुन्छ। झन्नै 1 सेन्टिमिटर जत्रो छाला हुन्छ है। त्यस्तै थुप्रै रोगहरू छालामा डाइरेक्ट देखिन्छन्। जस्तै श्वास प्रश्वासका रोगहरू, लिभरका रोगहरू, क्यान्सरहरू, रक्त अल्पता जस्ता रगतको कम हुने एनिमिया रोगहरू छाला हेर्दैमा थाहा हुन्छ। डाक्टरको रुममा, मेरो रुममा पेसेन्ट छिर्दै मैले पहिला यसलाई त यो छ है भनेर शंका गरिसक्छु। अनि त्यही अनुसारले ब्लड टेस्ट मैले लेखिसकेको हुन्छु।
अनि आँखा जाँच्ने हो कि छाला हेर्ने हो कि लाइटले हेर्ने हो कि त्यो पनि म काम गर्छु। अनि हामीले के बुझ्न पर्छ भने हरेक इंच 1 इंच छालामा 15 फिट जति रक्तनलीहरू हुन्छन्। ल हेर्नुस्, भन्नाले महिना रक्तनली भन्न खोजेको यो ठुलो देखिने रक्तनली मात्रै हैन, महिना एकदम महीन एकदम साना साना रक्तनलीहरू 1 इंचमा 15 फिट जति हुन्छ। अनि हामीले के बुझ्न पर्छ भने 1 वर्षमा 1.5 केजी जति छाला हामीले चाहिँ काटिरा हुन्छौँ। छाला काट्ने यो सर्पले मात्र गर्दैन, हामीले हरेक दिन छाला काटिरा हुन्छौँ। हाम्रो छालामा नुहाउँदाखेरि जाने अथवा मार्दाखेरि जाने फोहोर मात्र हैन, छालाको बाहिरी पत्र पनि हो। छालाको बारेमा यो भयो। अब सबैभन्दा माथिल्लो भाग छालामा त्यति दुखाइ हुँदैन। यो माथिल्लो भाग, सबभन्दा माथिल्लो भागलाई चाहिँ केराटिनाइज्ड भए हुन्छन्, त्यो हार्ड भए हुन्छ है, त्यो सबैभन्दा माथिल्लो भाग। अनि त्यसले चाहिँ पानी बाहिर निस्कन, बाफ बाहिर निस्कनबाट रोक्ने काम गर्छ। छालाको भित्र रक्तनलीहरू प्रशस्त हुन्छन्। त्यसमा साथसाथै स्वेट ग्ल्यान्ड, पसिना पैदा गर्ने ग्रन्थीहरू पनि प्रशस्त हुन्छन्। पसिनाले जति शरीर हिट हुन्छ त्यति पसिना माध्यमबाट यसले चाहिँ शरीरको टेम्परेचर रेगुलेट गरेर हुन्छ, शरीरको तापक्रम नियन्त्रित गरेर हुन्छ। सुनिल सर, हजुरको स्क्रिन आइरा छैन? छैन सर, अघि नै भन्न पर्ने। हामी त पुरा तपाईको त्यो कुरामा मस्त छौं सर। ल देखियो? यस सर, यस सर। ल ठीक छ। ल है त, छाला अब पुरै थियो यसमा त, गफ बाँकी खासै केही थिएन। त्यस्तै छालाको बाहिरी भाग चाहिँ केराटिनाइज्ड हुन्छ, त्यति सेन्सेसन हुँदैन। मरेका कोषहरू त्यसमा जम्मा हुँदै जान्छ र त्यसले हार्ड एकदम कडा हुँदै जान्छ, जसले चाहिँ पानी बाहिर जानबाट रोक्छ। अनि हामीले अघि एक्सक्रिटरी सिस्टममा भनेका थियौँ, यसले युरिया, पानी, नुन आदितिर फ्याल्नलाई पनि सहयोग गर्छ। त्यसले गर्दाखेरि शरीरको सम्पूर्ण टेम्परेचर, तापक्रम मात्रै होइन, रक्त सञ्चारलाई पनि यसले र शरीरको होमियोस्टासिस पनि यसले मेन्टेन गरिरहेको हुन्छ। इलेक्ट्रोलाइट पनि यसले मेन्टेन गरिरहेको हुन्छ। त्यति मात्र होइन, घाम छालामा पर्दाखेरि मेनली युभी, अल्ट्राभायोलेट बी पर्दाखेरि यसले भिटामिन डी पनि पैदा गरिरहेको हुन्छ, जुन चाहिँ एकदमै महत्त्वपूर्ण भिटामिन हो। र यसको एकमात्र स्रोत घाम ताप्नु नै हो। जसले घाम ताप्नुहुन्न त्यसले, ती व्यक्तिहरूले मलाई नै फाइदा गरिरहनु भएको हुन्छ, अर्थात् डाक्टर सुनिललाई नै फाइदा गरिरहनु भएको हुन्छ। त्यति मात्र होइन, छालामा नर्भ इन्डिङ, स्नायु नसाका इन्डिङहरू पनि हुन्छन्, जसले हामीलाई छोको, तातो, चिसो आदि इत्यादि पनि थाहा दिन्छ। त्यही भएर छालाका थुप्रै कामहरू छन् है। यसले शरीरमा काम नलाग्ने चिजहरू फ्याल्ने पनि काम गर्छ। अब छालामा कपाल हुन्छ, त्यसको तल फोलिकलहरू हुन्छ, नङहरू हुन्छ, ग्रन्थीहरू हुन्छ, त्यसले चाहिँ थुप्रै काममा हेल्प गरेर हुन्छ। यसका मुख्य कामहरू, छालाका मुख्य काम मेकानिकल ड्यामेज, कटहरूबाट जोगाउने। जस्तै यदि छालामा बाहिरी लेयर नहुँदो हो त हामीलाई त छुने बित्तिकै घाउ हुन्थ्यो, त्यस्तो हुँदैन। हामी कुनै धारिलो भागमा बस्दा, कतै दर्फरिँदा पनि ठुलो घाउ हुँदैन, किनकि छालाको बाहिरी भाग केराटिनाइज टिस्युले हल्का जोगाइरहेको हुन्छ। त्यही भएर मेकानिकल ड्यामेजलाई कम गर्न छाला चाहिन्छ नै। केमिकल ड्यामेज कम गर्न, यदि डाइरेक्ट मासु हुँदो हो त एसिड सेसिड केही साबुन केही लाग्दाखेरि डाइरेक्ट ड्यामेज हुन्थ्यो, त्यसलाई पनि छालाले रोकिरहेको हुन्छ। थर्मल ड्यामेजलाई पनि छालाले रोकेको हुन्छ। तातो चिसोलाई रोक्न पनि छालाले एकदम महत्त्वपूर्ण काम गर्छ। त्यस्तै अल्ट्राभायोलेट ड्यामेज, जुन चाहिँ सनलाइटबाट, सूर्यबाट अल्ट्राभायोलेट रेले जुन ड्यामेज गरेर हुन्छ छालालाई, त्यसलाई पनि यसले एकदमै सुरक्षित राखिरहेको हुन्छ। त्यति मात्र होइन, छालामा आफ्नै किसिमका माइक्रोबहरू, कीटाणुहरू रहेका हुन्छन्, जसले रोग प्रतिरोध शक्ति निर्माण गर्छ भने अन्य खतरनाक रोग लाउने कीटाणुहरूलाई पनि मार्ने काम गर्छ र शरीरभित्र छिर्न दिँदैन भन्नाले सुरक्षाको काम पनि छालाले गर्दो रहेछ। र सुन्दरताको लागि त छालाको त विकल्पै छैन है। सुन्दर मान्छेहरूलाई सुन्दर बनाउन पनि छालाले ठुलो काम गरिरहेको हुन्छ। त्यही भएर छालाका थुप्रै चिजहरू छन्। टेम्परेचर, तापक्रम पनि यसले ब्यालेन्स गरिरहेको हुन्छ, शरीरमा इलेक्ट्रोलाइट पनि यसले ब्यालेन्स गरिरहेको हुन्छ र सम्पूर्ण अङ्गहरूलाई यसले सुरक्षित राख्छ है। अब ब्याक्टेरिया, भाइरसहरू, थुप्रै चिजहरू छालाबाट भित्र छिर्न सक्दैनन्, किनकि छालाले त्यसबाट पनि प्रोटेक्सन गरिरहेको हुन्छ।
अब कोही व्यक्तिहरू हल्का काला हुन्छन् भने कोही व्यक्तिहरू गोरा हुन्छन्। गोरा व्यक्तिमा तुरुन्तै भिटामिन डी पैदा हुन्छ भने काला व्यक्तिमा ढिलो हुन्छ। यो सबै पिगमेन्टेसन हो। पिगमेन्टेसनको कारणले यो भएको हुन्छ। काला व्यक्तिहरूले लामो समय लिन पर्ने हुन्छ, घाममा बस्नु पर्ने हुन्छ भने गोरा व्यक्तिले थोरै बेर घाम ताप्दा पनि भिटामिन डी प्रशस्त रूपमा शरीरले पाउन सक्छन्। यो पिगमेन्टको कारणले यदि पिगमेन्ट कम छ भने मान्छे गोरो गोरो, यदि पिगमेन्ट बढी छ भने मान्छे कालो कालो हुन्छ। जति घाम ताप्यो यो पिगमेन्ट शरीरले बढाउँदै जान्छ है। त्यस अनुसारले चाहिँ रोगबाट पनि बचाउँछ र शरीर पनि छुट्टै छुट्टै कलरको हुन सक्छ। यो चाहिँ सबै पिगमेन्टेसनले हुन्छ। यी पिगमेन्टेसनलाई यो छाला कालो र सेतो गराउने पिगमेन्टहरू हुन्छ। यो पिगमेन्टलाई चाहिँ मान्छे अनुसार, जात अनुसार, थर अनुसार फरक फरक पनि हुन सक्छ र कुन ठाउँमा मान्छे बस्छ। यदि हिमालय रिजनमा उत्तरतिर बस्ने गोरा र दक्षिणतिर बस्ने जहाँ घाम बढी लाग्छ बिस्तारै बिस्तारै काला हुने कारण पनि यही हो। यी पिगमेन्टेसनलाई मेलालिनोसाइट भनिन्छ। मेलालिनोसाइटले चाहिँ छालालाई कालो कालो डार्क डार्क पार्छ। त काले छस् भनेर कसैले भन्यो भने ममा चाहिँ मेलालिनोसाइट बढी छ र घामबाट यसले सुरक्षा गर्छ भनेर बुझ्नु पर्यो। र हामी नेपालीको छाला पर्फेक्ट छ, न बढी कालो छ न बढी सेतो छ। हामी बिचका गहुँ गोराहरू हौँ। गहुँ गोरा भनेको पर्फेक्ट बिचको हो। भिटामिन डी पनि तुरुन्तै पैदा हुन्छ। क्यान्सर हुने सम्भावना पनि, जस्तै घामले डढेर क्यान्सर हुने सम्भावना पनि हामीमा हुँदैन। त्यही भएर स्पष्ट रूपमा निर्धक्क भएर कुनै यो अल्ट्राभायोलेट ब्लक, युभी ब्लक नलगाइकन, सनस्क्रिन नलगाइकन घाम ताप्न सकिन्छ। तपाईँ डर छ भने फेसमा चाहिँ तपाईँले सनब्लक लगाउन सक्नुहुन्छ ताकि तपाईँको स्किन राम्रो रहिरहोस्। अब छालाले हामीले बुझ्यौँ पसिनाको माध्यमबाट टेम्परेचर पनि रेगुलेट गर्दो रहेछ। छालामा चाहिँ रिच ब्लड सप्लाई हुन्छ। त्यही भएर पसिना आउने जाने, कहिले त्यो रक्त सञ्चारहरू कम हुने, कहिले बढ्ने, त्यसमा चाहिँ भित्री टेम्परेचर, हाम्रो भित्र शरीरभित्रको तापक्रम कति छ त्यसले निर्धारण गर्छ। यदि तापक्रम बढी छ भने पसिना बढी निस्कन्छ र पसिनाको माध्यमबाट हिट पनि डिसिपेट हुन्छ, जसले गर्दाखेरि शरीर कुल डाउन हुन सजिलो हुन्छ है त। यस्तो सजिलो एयर कन्डिसन मेकानिजम हाम्रो शरीरभित्रै छ, बाहिर मात्र एयर कन्डिसन छ। यो बाहिर एयर कन्डिसन त अस्ति भर्खर आएको, यो त जन्मजात हामीसँग एयर कन्डिसन छ। हेर्नुहोस्, त्यो काम चाहिँ छालाले गर्छ। यदि गर्मी छ भने पसिना निकाल्छ र ताप बाहिर फालिदिन्छ। र मैले भनेको थिएँ छालाले सेन्सेसन पनि दिन्छ है। हाम्रो तपाईँले याद राख्नुहोस्, हाम्रो हातका औँलाहरूमा लाखौं करोडौं नर्भ एन्डिङहरू छन्। त्यसले छोको कस्तो धारिलो कस्तो चिजहरू छ त्यो टेक्सचरहरू सबै पत्ता लगाउँछ है। यो टच एरिया हो, यो एरिया ड्यामेज भयो भने छोको थाहा नहुन सक्छ है। यो सबै चिजहरू छालाले बिस्तारै दिमागमा दिन्छ र दिमागले पत्ता लगाउँछ। अब थुप्रै स्किन इन्जुरीहरू हुन सक्छन्। स्किन इन्जुरीहरू हुँदाखेरि ब्लिस्टर हुन सक्छन्। त्यस्तै कतैतिर ठुलो क्यालसहरू फर्म हुन्छ, कर्न भन्छन्, त्यस्तो हुन सक्छ। र फर्स्ट डिग्री, सेकेन्ड डिग्री, थर्ड डिग्री, फोर्थ डिग्री बर्नहरू पोल्ने पनि हुन सक्छ। यो पोल्ने पनि एकदमै बढी नेपालमा पाइने छालाको इन्जुरीहरू हो। अब छालाको साथसाथै हाम्रो शरीरमा हेयर फोलिकलहरू तपाईले देख्नु भएको छ है, जहाँबाट चाहिँ रौँ उम्रिन्छ, त्यो पनि हुन्छ। त्यस्तै त्यसका नजिक पसिनाका ग्रन्थीहरू पनि छालामा रहेका हुन्छन्, जसले चाहिँ पसिना निकालेर चाहिँ टेम्परेचर कन्ट्रोल गर्छ, इलेक्ट्रोलाइट ब्यालेन्समा पनि हेल्प गर्छ। साथसाथै नेल्सहरू पनि हुन्छन् र नर्भ इन्डिङ पनि हुन्छन्, स्नायु नसाहरू पनि हुन्छन्। स्नायु नसाले चाहिँ छोको, सार्प, दुखेको सबै चिज पत्ता लगाउँछ। अब हामी जाउँ हेयर, कपालमा। अब कपालमा चाहिँ यसरी बसेको हुन्छ, त्यसमा ब्लड सप्लाई रुटमा चाहिँ, कपालको रुटमा, जरोमा चाहिँ ब्लड सप्लाई, रक्त सञ्चार पनि हुन्छ भने त्यसलाई एउटा पाइलो मोटर भन्ने मांसपेशीले त्यही राखिरहेको हुन्छ। र रौँ आफैमा सेन्सेसन भएको एउटा भाग हो। रौँमा केही हुँदाखेरि हामीलाई सेन्सेसन भित्र फिल गर्न सक्छौँ। तपाईले रौँ मात्रै थोरै छोएर हेर्नुहोस् आफ्नो शरीरमा, भित्र सेन्सेसन तपाईलाई फिल हुन्छ। अनि कुनै पनि चिसो, तातो
अथवा कुनै पनि स्टिमुलेसन हुँदाखेरि सेक्सुअल अराउज हुँदा पनि यसरी रौँ उम्रिन सक्छ, ठाडो ठाडो हुन सक्छ भन्नुको अर्थ भित्र स्नायु नसासँग पनि रौँहरू रिलेटेड हुन्छन्। अब हामी जाउँ सिबेसियस ग्ल्यान्डसँग। अघि मैले भनेको थिएँ रौँ यसरी बस्छ र यो जुन ग्रन्थि देख्नुभयो पहेँलो पहेँलो यो चाहिँ सिबेसियस ग्ल्यान्ड हो। सिबेसियस ग्ल्यान्ड भनेको केही होइन, यो रौँको जरो भयो, हेयर फोलिकल भन्छौँ हामीले चाहिँ। यो हेयर फोलिकल नजिकै एउटा ग्रन्थि रहेको हुन्छ जसले चाहिँ चिल्लो पदार्थ फ्याटी चिजहरू पैदा गर्छ, जसले चाहिँ हाम्रो छालालाई सुरक्षा प्रदान गर्छ र छालालाई मोइस्ट पनि राख्छ, छालाबाट पानी बढी बाष्पीकरण हुन दिँदैन। यो ग्रन्थिलाई चाहिँ सिबेसियस ग्ल्यान्ड भनिन्छ। यसले चाहिँ तैलीय चिज पैदा गर्छ। त्यही भएर यदि सिबेसियस ग्ल्यान्ड ओभर एक्टिभ हुनेको कसैको छाला चिल्लो र कसैको ड्राई हुने कारण यसैले कति तेल जातीय पदार्थ पैदा गर्छ भन्नेले निर्धारण गर्छ है। मेरो त एकदम ओइली स्किन छ, त्यही भएर यस्तो किसिमको क्रिम दिनुस्, यो चाहिँ फेस वास दिनुस् भन्छौँ नि हामीले है। कसैले चाहिँ ड्राई छ मेरो चाहिँ भन्नुको अर्थ यसले चाहिँ कम काम गरेर कम सेक्रेसन गरेर हो। यो मान्छे अनुसार फरक पर्छ है। अनि यसले जुन तैलीय पदार्थ त्यहाँ बाहिर पठाउँछ त्यसलाई चाहिँ हामी सेबम भन्छौँ। सेबम भन्छौँ त्यसलाई चाहिँ। त्यसले चाहिँ छालालाई मोइस्ट गर्छ, मोइस्चराइजरको पनि काम गर्छ र प्रोटेक्सन पनि दिन्छ। यो सेक्रेसन चाहिँ सबैभन्दा बढी चाहिँ प्युबर्टी अराउन्ड टिनेजमा यो चाहिँ एकदम सेक्रेसन बढी हुन्छ, जसले गर्दाखेरि यो सेक्रेसन अड्किएर त्यहाँ इन्फेक्सन पनि हुनसक्छ, जसलाई चाहिँ हामी डन्डी फोर भनेर चिन्ने गर्छौँ। अब जाउँ नेलहरूमा। नेलहरू चाहिँ केराटिनाइज टिस्यु हो, बढ्दै जान्छ, अलमोस्ट डेड हुन्छ, त्यही भएर काट्दाखेरि दुख्दैन है। अनि यसमा चाहिँ ग्रुभहरू हुन्छ, त्यो ग्रुभले चाहिँ एङ्कर दिन्छ, त्यसले चाहिँ जोडिराख्न मद्दत गर्छ। यसरी बसेको हुन्छ नेल है। यसमा बढी कुरा गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। र हामीले के बुझ्न पर्छ भने हरेक हप्ता 1 mm त यो बढ्छ नेलहरू, त्यही भएर म हप्तै पछि काट्नुपर्ने कारण त्यही भएर हो। अब स्वेट ग्ल्यान्डहरू यसरी यो देख्नुभयो स्प्रिङ जसरी बसिरहेको हुन्छ र यसले पसिना निकाल्छ। पसिनामा युरिया, सोडियम क्लोराइड जस्ता इलेक्ट्रोलाइट, पानी जान्छ, जसले चाहिँ टेम्परेचर पनि मेन्टेन गर्न हेल्प गरिरहेको हुन्छ। अब ग्ल्यान्डहरू छालामा भएका ग्ल्यान्डहरू 4 प्रकारका हुन्छन् मुख्यतया। एउटा चाहिँ सिबेसियस ग्ल्यान्ड भयो। सिबेसियस ग्ल्यान्ड अघि मैले देखाएको थिएँ, यो चाहिँ सिबेसियस ग्ल्यान्ड है त, जसले चाहिँ चिप्लो पदार्थ पैदा गर्छ। यो चाहिँ सिबेसियस ग्ल्यान्ड है त, जसले चाहिँ चिप्लो पदार्थ पैदा गर्छ। चिप्लो पदार्थ बढी भयो भने यो चाहिँ सिबेसियस ग्ल्यान्ड हो। देख्नुभयो तपाईँले, यो सिबेसियस ग्ल्यान्ड हो। यसले चाहिँ चिप्लो पदार्थ पैदा गर्छ। चिप्लो पदार्थले चाहिँ छालालाई मोइस्ट राख्छ, सुरक्षा पनि गर्छ। त्यस्तै सुडोरिफेरस ग्ल्यान्ड भनिन्छ, स्वेट ग्ल्यान्ड है। यो चाहिँ स्वेट ग्ल्यान्ड हो, जसले चाहिँ पसिना निकाल्छ, टेम्परेचर मेन्टेन गर्छ, कसैमा गनाउन पनि सक्छ। अनि व्याक्स ग्ल्यान्ड पनि हुन्छ, जसलाई चाहिँ सेरुमिनस ग्ल्यान्ड पनि भनिन्छ। व्याक्स जसले चाहिँ थोरै थोरै व्याक्स पैदा गर्छ छालाको निम्ति। त्यस्तै मेमरी ग्ल्यान्ड, दुध पैदा गर्ने ग्रन्थि पनि छालामै हुन्छन् र यी सबैले चाहिँ वेस्ट पैदा गर्ने मात्रै होइन, मोइस्ट गर्ने, सुरक्षा गर्ने, टेम्परेचर रेगुलेट गर्ने काम पनि गर्छन् ग्ल्यान्डहरूले। अब कहिलेकाहीँ चाहिँ यो सुडोरिफेरस ग्ल्यान्ड भन्छौँ हामीले चाहिँ, जसले चाहिँ पसिना पैदा गर्छ। कसैको काखी गनाउने त्यस्तो हुन्छ र यो पसिना पानी हो, इभापोरेट हुनै पर्छ, गनाउन सक्छ। त्यो गनाउनु भनेको चाहिँ इन्फेक्सन हुनु हो। त्यसमा गनाउने खालका ब्याक्टेरियाहरूले गनाउने किसिमको गन्ध पैदा गर्छन्, त्यो चाहिँ ब्याक्टेरियाले पैदा गर्ने हो। हामीले अचम्मको कुरो के बुझ्न पर्छ भने हरेक दिन हामीले आधी लिटर पानी पसिनाबाटै जान्छ। अब पसिना यसरी आएर जाने पुरै चिसै देखिन्छ भन्ने होइन, बाष्पीकरण भएर पनि बाफको कारणले पनि बसी पनि आधी लिटर जति पानी पसिनैबाट जान्छ। अब आधी लिटर पसिनाबाट उडाउनु हो, 1.5 लिटर तपाईँले पिसाब गर्नुभयो, अनि 2 लिटर पानी नपुगे तपाईँलाई रोग नलाएर कसलाई लाग्ने? बधाई छ। हेर्नुहोस्, त्योभन्दा कम पानी पिउनुहुन्छ भने तपाईँलाई बधाई छ, अनि मलाई पनि बधाई छ, किनकि तपाईँलाई रोग लाग्छ, मलाई फाइदा हुन्छ। अब सिबेसियस ग्ल्यान्ड हामीले अघि कुरा गऱ्यौँ है। यसले चाहिँ हेयर साफ्टमा रौँको ठक्क भित्रबाट यसले चाहिँ चिल्लो पदार्थ पैदा गर्ने रहेछ र त्यसमा इन्फेक्सन भयो भने यसरी डन्डीफोर हुनसक्छ। र यो सिबेसियस ग्ल्यान्डले चाहिँ चिप्लो पदार्थ पैदा गर्ने प्रक्रिया एकदमै बढी कुन बेला हुन्छ? जुन बेला चाहिँ जवानी आउँछ, भर्खरका ठिटाठिटीहरूमा, प्युबर्टी अथवा
टिनेजहरुमा। त्यही भएर बढी ओभर पैदा गर्छ, जसलाई चाहिँ इन्फेक्सन हुन सक्छ, क्लग इन हुन सक्छ र यहाँ डन्डीफोर पैदा हुन्छ, इन्फेक्सन हुन्छ। यसलाई चाहिँ हामीले यसरी डन्डीफोरका नामले चिन्छौं। यसले चाहिँ हर्मोनहरु जो हाम्रो शरीरमा चेन्ज हुँदै जान्छ, त्यो हर्मोन चेन्ज हुँदाखेरि यस्तो हुने हो र यसले गर्दाखेरि नराम्रो देखिन सक्छ। यसलाई औषधि, सप्लिमेन्ट र केयरले ठिक गर्न सकिन्छ। र अब यसमा पाइने प्रायसो रोगहरु एक नम्बरमा त डन्डीफोरै भयो है। डन्डीफोर जवानीमा प्रायसोलाई हुन्छ, डराउनु पर्दैन, तर यो चलाउने गऱ्यो भने झन् इन्फेक्सन हुन सक्छ। त्यसमा चाहिँ नराम्रो देखिन सक्छ, जस्तै यो नानीमा देखिया छ। अल्बिनिजम भनेको गोरो देखिन्छ, जुन दुबी जस्तो रोगहरु भयो। एलोपेसिया भनेको चाहिँ यसरी रोगहरु हाम्रो चाहिँ देखिन्छ, जसमा चाहिँ हाम्रो चाहिँ छालामा रौँहरु झर्दै जान्छ र यस्ता दागहरु, बिना रौँका दागहरु, धब्बाहरु देखिन्छन्। यसलाई चाहिँ एलोपेसिया भनिन्छ। अल्बिनिजम भनेको चाहिँ गोरो देखिने, दाग धब्बा देखिने दुबी खालको हो। एथलेट फुट्स भनेको फंगल इन्फेक्सन हो। यस किसिमका रोगहरु हुन्छन्। ड्यान्ड्रफ हामीलाई थाहा छँदैछ। अनि मान्छे सुतिरह्यो भने घाउ हुन सक्छ, चिलाउने रोगहरु पनि हुन सक्छ, इन्फेक्सनहरु पनि छालाको हुन सक्छ। र कतै हामीले यस्तो दागहरु देख्यौं भने यो छालाको क्यान्सर हुन सक्छ। मेलानोमा भन्ने खतरनाक क्यान्सर हो। यदि यसको तपाईको बोर्डरहरु इरेगुलर छ, यसरी स्मुथ छ भने त्यति डराउनु पर्दैन। यसरी बोर्डरहरु इरेगुलर छ, फोटो खिच्नुस् मोबाइलले र हेर्नुस् आफैले। यदि दागहरु छ भने यस्तो छ र यो बढिरहेछ भने खतरनाक मेलानोमा हुन सक्छ। बढ्न दिन हुँदैन, तुरुन्तै अपरेसन गर्ने, औषधि गर्ने गरिहाल्नुपर्छ। यो चाहिँ क्यान्सरको लक्षण हुन सक्छ। छालाको निम्ति यति कुराहरु तपाईहरुले जान्नु एकदम जरुरी छ। छालाको स्वास्थ्यको निम्ति हामीले पानी प्रशस्त पिउन पर्छ, जंक फुडहरु खान हुन्न, सरसफाइमा एकदम ध्यान दिन पर्छ। छालाको एलर्जी हुने चीजहरु हामीले प्रयोग गर्न हुन्न। कसैलाई क्रिमको एलर्जी हुन्छ, कसैलाई तेलको एलर्जी हुन्छ, आफैले प्रयोग गर्ने साबुनको एलर्जी हुन सक्छ, यस्तो डिटर्जेन्टको एलर्जी हुन सक्छ, कपडाको एलर्जी हुन सक्छ, हाम्रो घरमा हुने फंगसको एलर्जी हुन सक्छ। त्यस्तो एलर्जी छ भने पनि हामीले ख्याल राख्न पर्छ। हैन भने चिलाउँदा पनि घाउ हुन सक्छ। यी छालाका रोगहरु हुन्। अब ड्यान्ड्रफ त थुप्रैलाई हुन्छ। यो पोषणको कारणले पनि हुन्छ र इन्फेक्सनको, फंगल इन्फेक्सनले पनि यस्तो हुन सक्छ। अब छालाको रोगहरुमा व्हीट ग्रास जुस एकदम राम्रो हो। व्हीट ग्रासै खानु पनि छालाको निम्ति एकदमै राम्रो हो। यसमा थुप्रै यस्ता पदार्थहरु हुन्छन् व्हीट ग्रासमा, केमिकलहरु हुन्छन् जसले छालालाई एकदम राम्रो र स्वस्थ राख्छ र रोग प्रतिरोध शक्ति पनि यसले बढाउँछ। यसमा थुप्रै भिटामिन, मिनरल पनि हुन्छन् र यसमा मुख्यतया क्लोरोफिल हुन्छ। क्लोरोफिलले पनि हाम्रो थुप्रै रोगबाट बचाउँछ है। त्यही भएर व्हीट ग्रास जुस एक नम्बरमा। दोस्रो एलोभेरा। यसलाई प्रयोग गर्न पनि सकिन्छ, फ्रेशली प्रयोग गर्न पनि सकिन्छ, जुस बनाएर खान पनि सकिन्छ। छालाको निम्ति, छाला प्युरिफाई गर्नको निम्ति डाइरेक्ट लेप पनि लगाउन सकिन्छ एलोभेराको। यो छालाको निम्ति एकदमै मस्त चीज हो। बेस्ट चीज भनेको एलोभेरा हो है। एलोभेरा अथवा घिउकुमारीलाई तपाईले प्राकृतिक रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै डिलिपोलाई पनि हामीले, किन एन्टिअक्सिडेन्ट, एन्टी एजिङ हो यो, यसलाई पनि हामीले खाएर छालाका रोगहरुमा हेल्प लिन सक्छौं। थुप्रै छालाका चिलाउने, अटोइम्युन रोगहरु, छालाका डन्डीफोरहरु यसमा हुन्छन्। यसले कम गराउन सक्छ। त्यस्तै मोरिंगाले पनि एकदमै हेल्प गर्छ। मोरिंगामा थुप्रै भिटामिन, यो आफैमा मल्टिभिटामिन, मल्टिमिनरल, एन्टिअक्सिडेन्ट सबै भएको चीज हो। आफैमा कम्प्लिट फुड हो। यसले पनि छालाका रोगमा एकदमै राम्रो गर्छ। फ्रुट फाइबरले हाम्रो पाचन प्रक्रियालाई ठिक राख्छ, शरीरलाई चाहिँ डिटोक्सिफाई गर्छ। त्यही भएर डिटोक्स चीजले पनि, डिटोक्सिङ वान र फ्रुट फाइबरलाई पनि हामीले छालाका रोगमा युज गर्न सकिन्छ। यसले रगतलाई र शरीरलाई पनि शुद्ध राख्छ। अनि त्यस्तै गिन्सेङले पनि रोग प्रतिरोध शक्ति बढाई छालाको रोग र हेयरका समस्यामा यसले एकदमै राम्रो गरेको पाइएको छ। डिटोक्सिगनको त कुरा गरिहालेँ। अब थुप्रै चीजहरुमा एन्टिअक्सिडेन्ट हुन्छ। यदि तपाईले मोरिंगा सोरिंगा खाइरहनु भएको छ भने एन्टिअक्सिडेन्ट थप्न पर्दैन छालाको रोगमा। तर त्यो खाइरहनु भएको छैन भने टोटल एन्टिअक्सिडेन्टलाई पनि तपाईले थप्न सक्नुहुन्छ। यो एन्टी इन्फ्लामेटरी हो र छालाको रोगमा एकदमै यो इफेक्टिभ छ। त्यस्तै ओरियन्सका थुप्रै प्रडक्टहरु छन्। सनस्क्रिन, लोसन शरीरमा नलगाउनु होला, अनुहारमा मात्र लगाउनु होला। शरीरमा लगाएपछि भिटामिन डी पैदा हुँदैन। घाम पर्दाखेरि भिटामिन डी पैदा नभएपछि मलाई फाइदा हुन्छ, हड्डी चाँडै खिन्छ, आडगो निगा रोगहरु लाग्छन्। एन्टी ड्यान्ड्रफ स्याम्पू देखि टर्मेरिक फेसियल किट है,
र क्रिमहरू, साबुनहरू, ओरेन्जका थुप्रै चिजहरू उपलब्ध छन्। नेपालमा पनि यो आउने क्रम जारी छ है। आज हामीले दुईटा चिज सिद्ध्यायौँ। हुन सक्छ भने आज हामीले प्रश्नहरू इन्टरटेन नगरौँ। जति पनि प्रश्नहरू छन् यसलाई हामीले फोटो खिचेर राखौँ। भोलि क्लास 5:30 बजे सुरु गर्दाखेरि हामीले छालालाई म फेरि एकछिन सर्टकटमा रिपिट गर्छु र त्यसपछि हामी क्वेसन आन्सर छालाका भोलि लिनेछौँ। आज जति पनि क्वेसन आन्सर छन् छालाका त्यसलाई स्क्रिनशट लिएर राख्नु होला, हुन्छ? फेल भएकै नै मैले देखाएको छु। त्यही भएर थुप्रै अवस्थामा सप्लिमेन्टहरूले एकदम राम्रो गर्छन्। यसमा हामी भोलि डिस्कस गरौँला। केही पनि प्रश्न छ भने भोलि 5 बजे राख्दै गर्नु होला। 5 बजे शार्प सुरु गरेर हामी क्वेसन आन्सर सिद्धाएर त्यसपछि अर्को सिस्टममा लाग्नेछौँ है त। ओके, थ्याङ्क यू सो मच सर। अहिलेको यो आजको 4th डे सेसनको लागि तपाईँलाई एकदमै धेरै हृदयदेखि नै धन्यवाद।